छ पोलिटिशियन्सहरू मिनिस्टर्सहरू ट्विटरमा जे पनि लेखिदिएको छ होइन कमेन्ट सेक्सन्सहरूमा सो अब एउटा सानो सानो एक्सनले पनि कतिको हुन्छ नि रिपरकसन्सहरू कति ठुलो हुन्छ भन्ने कुरा पनि अब आई थिङ्क बेसिक नलेज पनि थाहा हुँदैन क्या इन्टरनेसनल रिलेसन्स एन्ड डिप्लोमेसी पढ्दै गर्दाखेरि चाहिँ बाहिर हामीले आफ्नो स्ट्यान्सेस क्रिएट नि गर्न सक्छौँ एट द सेम टाइम बाहिरको कुरा बुझेर नेपालमा कस्तो खालको चेन्जेस लिएर आउन सक्छौँ होला त डेभलपमेन्टको लागि त्यो पनि हेर्न सक्छौँ जस्तो लाग्छ ब्याचलर चाहिँ अब देयर इज लट अफ अप्सन्सहरू नि त जुन चाहिँ हामी नेपालमा पर्स्यु गर्न सक्छौँ अनि ट्रेन्डमा फलो गर्नुभन्दा पनि वाट यु रियली वान्ट टु डु अनि वाट यु वान्ट टु गेन भन्ने कुराहरू अनि त्यही हो यो चाहिँ एक्सपिरियन्स और लर्निङ हो ब्याचलर इज अल अबाउट अनि त्यसपछि नेसनल कलेजले फेरि अझै पनि इफ यु वान्ट टु डु त्यो थिङ्सहरू होइन एक्स्ट्रा कुराहरू पनि भने चाहिँ त्यो प्लेटफर्म चाहिँ गर्छु भन्नेलाई सिक्छु भन्नेलाई चाहिँ नेसनल कलेजले चाहिँ जहिले पनि दिन्छ जस्तो लाग्छ मलाई चाहिँ ठुलो रियालिटी चेक भएको थियो तर नराटी भन्नुपर्दा एन्सियसको होइन सुरुमा चाहिँ के लाग्थ्यो पहिलाभन्दा पहिलाको दाइ त सबैले हो नमस्कार गर्छ अगाडि त्यो गुड मर्निङ भन्छ होइन खतरा भत्ता छ भन्ने सोच्थ्यो तर होइन डेढ सयको बजमा भयो सबैको गाली खाने काम रहेछ इन्टरनेट चलेर भने गाली खान्छ है त्यो मैले गर्दा होस् नहोस् त्यो बताउँछ क्यान्टिन भऱ्यो भने Hi everyone, welcome to our very first podcast. I'm Upama Paudel, and unlike many other hosts, I'm also the student of National College. And here we have other students of National College who are going to introduce themselves and tell us more about your college life in one word. Start Karna. गर्दाखेरि चाहिँ आइस ब्रेकिङ जस्तो या ओके प्लिज सिनियरदेखि सो हाई एभ्रिवान मेरो नाम चाहिँ सक्षम भण्डारी हो सो म ब्याचलर्स इन डेभलपमेन्ट फाइनेन्स पर्स्यु गर्दैछु नेसनल कलेजमा मेरो 4th इयर 2nd सेमेस्टर मेरो सिद्धिन लागिसकेको कोर्स अझै म माछापुच्छ्रे ब्याङ्कमा इन्टर्नसिप गर्दैछु सो अहिले त्यति नै भन्छु बाँकी भन्दै गरौँला So hello everyone, I am Abriti Rai and currently I'm studying Bachelor's in Development Studies and I'm on my 3rd year. So one word to describe my college life would be intriguing. Hello everyone, I am Ananta Malla, a student of Bachelor of Psychology, 3rd year. And one word to describe my college experience would be a roller coaster ride. Hi everyone, my name is Okila Limbu. I'm currently pursuing Bachelor in Social Sciences, 2nd year. So one word to describe my college life is, I think, learning experience. That's it. Wow, okay. Different कुराहरू आयो. For me, I think it's fun. One word मा भन्नु पर्दाखेरि it's very fun, you know. We even interacting with you guys is very fun. अनि त्यसपछि we also have we have launched one more program which is Bachelor's in International Relations and Diplomacy. It is also very beyond भनौँ न टेक्स्ट बुक्स अनि मोर ग्लोबली चाहिँ रेकग्नाइज्ड पनि अनि त्यसपछि ग्लोबल स्टेजमा आउँदाखेरि यु क्यान नो अबाउट द क्लाइमेट चेन्ज इफेक्ट्स होला डिप्लोमेसी होला इन्टरनेसनल ट्रेड होला विच इज वान अफ द मेजर एस्पेक्ट्स अहिले त विच इज कनेक्टिङ मेनी कन्ट्रिज है त्यसपछि जियो पोलिटिकल सिफ्ट्स होला अनि या सो that has a lot of impact globally. So we've just launched and I think it is doing good just like so it is one of the subjects I really wanted to study bunny. So okay, that is it. Let's go into the round 2 either. So it is about breaking the stereotypes. So I've today round I have divided this segments. So you're gonna have to answer what I'm gonna ask you. And basically naam jasari you have to break the stereotype of your own degree. Because we are talking about degrees and त्यसपछि हामीले पढेको हुन्छ we have experienced it, we have learned it, we have lived it. So we are going to give that information to people, to our audience. Okay. So let's start from BDevs, किनकि म पनि devsबाट हो, which is development studies. So okay. So development studies भनेबित्तिकै is it about NGOs? People would assume that. And mostly त्यही नै हो because हामीले चाहिँ our subjects are curated so that if we are to go to NGOs or INGOs, त्यता चाहिँ के necessary skills or knowledge चाहिन्छ होला त्यसको लागि चाहिँ curate गरेको छ. But at the same time, no. Because if you look all over Nepal or even all over the world, alumni, so they're not just in NGOs or INGOs मा मात्रै छैन के. From entrepreneurs देखि लिएर तपाईको communication मा पनि हुनुहुन्छ हैन तपाईको अब banks मा पनि कामहरु गरिराख्नु भएको छ. So because BDevs मा चाहिँ it's a very multidisciplinary subject and myself I chose this because it was a multidisciplinary subject and I just didn't want to go into one path. Okay? So त्यसले भएर चाहिँ I think it's advantageous to students
if they take this course. So they can experiment with a lot of subjects and can then finally decide कि ए मलाई चाहिँ यो मन पर्यो, so अब यो pursue गरौँ कि भन्ने के यो चाहिँ मेरो लागि त्यस्तो ठिक छैन रहेछ भनेर I think to say I think it's the best thing. Is it because you're unsure about one or you just love experimenting? Both. I know. I'm also unsure. But I mean, why limit yourself to one? Exactly. Kinaki, me also, I thought ki there are a lot of, as you said, your multidisciplinary course though. And I used to think कि म किन यति धेरै कुराहरु पढिरहेको छु एउटा सेमेस्टरमा and everything, but now I get it कि every one of it is like as important as the other one. कि it is so much related to each other कि you will get पछि कि oh all right, so that's why it was there. किन म statistics पढिरहेको छु, किन economics पढिरहेको छु? It's because yeah, you're gonna go there, go to the field and actually look into things and त्यसपछि you're gonna live it भनेको कारणै त्यही रहेछ के. And even if it like them like एउटा कसैको professional life मा नै apply नभए पनि just like conversational starters or to just have that knowledge पनि it's very important जस्तो लाग्छ के. Okay, thank you so much. त्यसपछि finance तिर जाँदाखेरि चाहिँ so is it about accounting only? एक्ज्याक्ट ल मैले अहिलेको फर्स्ट क्वेसन मैले तिम्रो एन्सर गर्न बिर्सेछु अबाउट one word describing my college life in one word. So यसको बारेमा चाहिँ अब के भन्छु म भन्दाखेरि चाहिँ सुरुमा चाहिँ मैले यो क्वेसनहरू पहिला तिमीले यो सोच भनेर पठाएको थियो नि त हिँड्छ सोचिरहेको थिएँ के भनौँ अनि मैले सोचेँ अप एन्ड डाउन भन्ने सोचेँ होइन फेरि अप एन्ड डाउन भयो त अप भएर डाउन भयो तपाईँको त कलेज गएर त जे होस् अब प्रोग्रेस तल गयो भन्ने हुनसक्छ होइन अप डाउन भनेको त त्यो उसले भनेको चाहिँ अरूले भनेको चाहिँ रोलर कोस्टर राइड इट वाज डाइनामिक भन्न खोज्छु म चाहिँ होइन समटाइम्स यार अब कलेजमा पढिरहेको छौ कहिले तिमी फिल्डमा छौ कहिले इभेन्टहरू अर्गनाइज गरिरहेको छौ कहिले अब देश विदेश घुमिरहेको छौ होइन सो त्यो इट्स डाइनामिक बटम अप त्यही त तर यस्तो मात्रै हुँदैन क्या सेयर मार्केट जस्तो हुन्छ मैले चाहिँ मान्नु इट्स अ वेभ इज नट So accounting with a fancier name हो bachelor's in development finance भनेको होइन किन होइन भन्दाखेरि चाहिँ अकाउन्टिङ भनेको चाहिँ we're only talking about numbers के नम्बर्स आयो कति आयो लेख्यो नम्बर्स गयो कति गयो लेख्यो इट्स अबाउट रेकर्ड किपिङ भन्छु म अकाउन्ट्स भनेको चाहिँ तर फाइनेन्स इज वाट यु डु विथ द्याट नम्बर के अब सपोज अकाउन्टिङ गर्दै अब कुनै ब्याङ्कको एनपिएल हाम्रो 3% आयो अब उसले भन्छ अब अकाउन्ट्सले भन्छ ल 3% आयो इट्स द्याट्स इट के 3% आयो अब त्यसलाई कसरी अझै घटाउने अथवा अब एनआरबीको हाम्रो रेगुलेसन अनुसार चाहिँ अब कसरी त्यसलाई पुर्याउने भन्ने चाहिँ अब फाइनेन्सले स्टडी गर्छ र इट्स अल अबाउट डिसिजन मेकिङ भन्छु क्या म चाहिँ अब पोलिसी लेभलमा पनि हजुरहरू जान सक्नुहुन्छ होइन पोलिसी लेभलमा पनि फाइनेन्समा चाहिँ अब नम्बर त दिन्छ अब नम्बरले अब त्यो नम्बरले के गर्ने अब हाम्रो पोभर्टी इन्डेक्स यति छ भनेर दियो कसैले अब त्यो नम्बर अब कसरी बढाउने कसरी घटाउने अथवा मेजर कसरी गर्ने होइन अब मेन भन्न खोज्दा चाहिँ अब अकाउन्टिङ भनेको चाहिँ अब मैले एकदम वान लाइनमा भन्नुपर्दाखेरि चाहिँ अकाउन्टिङ भनेको चाहिँ इट्स अल अबाउट नम्बर्स युआर रेकर्ड किपिङ फाइनेन्स भनेको चाहिँ युआर मेकिङ डिसिजन्स अनि त्यसपछि पोलिसिज युआर मेकिङ पोलिसिज एट द ग्रेटर लेभल है So like development पनि अगाडि छ नि त so would you like to add something on that? So यस्तो फाइनेन्स मात्रै भनेको चाहिँ पैसाको मात्रै कुरा फाइनेन्स भनेको यु अल नो द्याट त डेभलपमेन्ट भनेको चाहिँ इट्स अल अबाउट कम्युनिटी क्या कम्युनिटीमा चाहिँ अब हामी 3P भन्छ नि पिपल प्लानेट र प्रफिट सो यो हाम्रो डेभलपमेन्ट फाइनेन्स भनेको चाहिँ अब अरू ट्रेडिसनल कोर्सहरूमा चाहिँ अब हामीले प्रफिट मात्रै कसरी जेनेरेट गर्ने भन्ने सोचिन्छ तर अहिलेको वाट डज जेनजी वान्ट्स होइन जेनजी डजन्ट वान्ट प्रफिट मात्रै अब हाम्रो जेनेरेसन पछाडिको पनि अझै इन्भाइरोमेन्टल कन्सियस हुन्छ अझै कम्युनिटी कन्सियस हुन्छ होइन अब हाम्रो भन्दा पहिलाको जेनेरेसनमा त्यस्तो थिएन त्यही भएर अहिले यो बद्लिँदो टाइम अनुसार चाहिँ यो कोर्स चाहिँ अब डेभलपमेन्ट फाइनेन्स भन्ने चाहिँ एकदम रिलेभेन्ट छ जस्तो लाग्छ एज अब हाम्रो जेनेरेसन मैले भनिहालेँ आवर जेनेरेसन इज भेरी भोकल अबाउट द इन्भाइरोमेन्ट एस्पेक्ट एज वेल नट ओन्ली अबाउट पैसा प्रफिट जेनेरेटिङ होइन सो त्यो भएर चाहिँ डेभलपमेन्ट इज त्यो अहिले नयाँ एड भएको चाहिँ हाम्रो जस्तो जेनेरेसन हामी पछिको जेनेरेसनको लागि हो इन्ट्रेस्टिङ है त्यसपछि साइकोलोजीको टर्न आयो सो यो चाहिँ आई थिङ्क आइभ अल्सो डन दिस तर हाउ मेनी पिपल हेभ आस्क्ड यु टु एनालाइज देम Like, exactly. How is it like related? सुरुमा भन म के सोचिरहेको छु साइकोलोजीको कोअर्डिनेटर आएको बेला गरे चाहिँ मैले म्यामले सुरुमा त्यही सोधेको प्लिज सबैको क्वेसनै त्यही हुन्छ के सोचिरहेको छु त या त अनुहार हेरेर पढ्न सक्छौ कि भनेर होइन इभन द फर्स्ट टाइम अब इट्स नट ट्यारो इभन ट्यारो रिडिङ इज नट स्युडो साइन्स भयो त्यो साइकोलोजीमा धेरै नै सोचिन्छ त्यसरी अब what we do or how we are is we are very observant and we listen
प्रपरली अनि के भन्न छ अनि पछि ह्यान्ड मुभमेन्ट भयो जेस्चर्सहरू भयो कुन कुरामा अड्किन्छ कुन कुरामा कसरी बोलिरहेछ एक्सप्रेसन्सहरू सो त्यो भएको भएर चाहिँ वी क्यान समवट टेल हाउ द्याट पर्सन इज फिलिङ बाई वाट दे आर सेयिङ अनि पछि के कुरा भनिरहेछ भने चाहिँ कस्तो इमोसनले भनिरहेछ त त्यतिसम्म चाहिँ गर्न सक्छौँ तर एनालाइज नै त प्रपरली त गर्न सक्दैन अब यहाँ हेर्दैमा के सोचिरहेछ या त वाट इज द नेक्स्ट क्वेसन What's the next question? I can't really say that and no psychologist can say that but yeah it's a very common misconception ki Yeah, you can so read mind that's the stereotype. So about the boss, bachelor's in social science. So you say, is this about writing the typical awareness program in your exams? I think you've heard a lot about it. किनकि हामी सानैदेखि social भन्ने बित्तिकै awareness चाहिँ लेखिरहने हुन्छ, right? So is this the typical thing you've heard? त्यस्तो चाहिँ होइन जस्तो लाग्छ मलाई अवेरनेस त हो होइन किनभने लाइक अघि नै डेभलपमेन्ट स्टडिज अनि फाइनेन्स डेभलपमेन्ट फाइनेन्स जस्तै यो चाहिँ मल्टिडिसिप्लिनरी सब्जेक्ट हो क्या यो चाहिँ अवेरनेस र क्याम्पेन क्रिएट गर्ने मात्रै कुरा होइन तर लाइक एक के भन्छ यसमा चाहिँ धेरै नै कुराहरू छ कि लाइक इकोनोमीको बारेमा पनि छ साइकोलोजीको बारेमा पनि छ इट्स अबाउट लाइक कनेक्टिङ सोसाइटी एकदमै होलिस्टिक अप्रोचले हेर्ने कुरा हो क्या सोसल साइन्स भनेको चाहिँ सो अवेरनेसको कुरा मात्र छैन यो चाहिँ पोलिसी मेकिङको कुरा पनि छ अनि हाउ इकोनोमीले चाहिँ सोसाइटीलाई अफेक्ट गर्दैछ इन्भाइरोमेन्टले मेन्टल होइन कुराहरूले पनि साइकोलोजी पनि छ सो यो चाहिँ अवेरनेस क्रिएट गर्ने मात्र चाहिँ होइन Wait, I have एउटा personal question. Is it social psychology? त्यसरी टर्म गर्न मिल्छ social science लाई? साइकोलोजी भन्ने बित्तिकै लाइक मेन्टल हेल्थसँग रिलेट मतलब मेन्टलसँग रिलेटेड भयो नि त होइन Individual भयो नि त like social what psychology. society thinks भन्ने कुरा. what society thinks what society want why होइन अनि त्यसपछि लाइक के भन्छ पहिला हिस्ट्रीमा के भयो सबै कुरा हुन्छ कि सोसल साइन्समा चाहिँ सो नट अबाउट लाइक सोसल साइकोलोजी मात्रै होइन Oh wow. Okay, so अब bird को कुरा गर्दाखेरि चाहिँ I'm gonna ask all of us, so y'all can have different opinions है त. So bird पढेपछि चाहिँ ambassador नै बन्ने हो त? What do you guys think? I mean, this is a very big subject. I believe ambassador बन्नु त फेरि लोकसेवा पनि दिनुपर्छ होला होइन अनि आजभन्दा के बाहिरबाटै नै छान्ने होइन सो अब बर्ड त्यो पढ्दामा हुन्छ त होइन होला तर आई बिलिभ कि एम्बेसेडरको लेभलमा पुग्न सकिन्छ तर इन एन इन्स्टिट्युसनल लेभल पनि डिप्लोमेसी भनेको इट गोज अन भेरी डिफ्रेन्ट लेभल्स के तपाईँको वान अन वान डिप्लोमेसीदेखि लिएर तपाईँको अर्गनाइजेसन टु अर्गनाइजेसनदेखि लिएर तपाईँले आफू एज अ सिटिजन अफ नेपाल कुनै इन्टरनेसनल प्लेटफर्ममा रिप्रेजेन्ट गर्नेदेखि लिएर हुन्छ नि डिप्लोमेसी इज एभ्रिवेयर भन्थ्यो क्या सो अब इन्टरनेसनल रिलेसन्स र डिप्लोमेसी चाहिँ तपाईँ कुनै पनि इन्टरनेसनल एन्टिटीसँग इन्टरेक्ट गर्नु बित्तिकै इट अलरेडी बिकम्स भेरी इम्पोर्टेन्ट क्या सो आई बिलिभ कि यो चाहिँ एकदमै के भन्छ हामीले एकदम फ्युचरिस्टिक वेमा हेऱ्यो भने चाहिँ it's very important जस्तो लाग्छ That's why bird is like एकदमै अहिलेको जल्दो बल्दो सब्जेक्ट इभन माई मेरो बहिनीले सोधिरहेको थियो हजुरकोमा यस्तो इन्टरनेसनल रिलेसन्स एन्ड एभ्रिथिङ छ भनेर बिकज इट्स नट अ न्यू कन्सेप्ट तर मान्छेहरूलाई बल्ल थाहा भइरहेको छ कि यसको इम्पोर्टेन्स एन्ड एभ्रिथिङ गोइङ अराउन्ड अस अहिले त होइन वर्ल्डकै सिनारियोमा हेर्दाखेरि देयर लट अफ वार्स गोइङ अन एन्ड आई फिल लाइक एउटा राम्रो डिप्लोमेटिक ग्राउन्ड भइदिएको भए चाहिँ इट वुड हेभ बिन एकदम इजियर टु सल्भ के यस्तो कुराहरू एन्ड यु सी दिस के भन्छ पोलिटिसियन्सहरू मिनिस्टर्सहरू ट्विटरमा जे पनि लेखिदिएको छ होइन कमेन्ट सेक्सन्सहरूमा सो अब एउटा सानो सानो एक्सनले पनि कतिको हुन्छ नि रिपरकसन्सहरू कति ठुलो हुन्छ भन्ने कुरा पनि अब आई थिङ्क बेसिक नलेज पनि थाहा हुँदैन क्या सो आई बिलिभ एउटा क्वालिफाइड पर्सनल नै हुनुपर्छ भनेर कि यो कुराहरूमा चाहिँ अनि अहिले इट अल्सो सोज कि सोसियल मिडिया कति पावरफुल भइसक्यो बिकज इभन डिप्लोमेट्स लाइक देम हुन्छ नि लाइक मिनिस्टर्स एभ्रिबडी इज ट्विटिङ and they are like fighting there and I'm like what you're declaring your war there त्यही भएर it's very dynamic भनौँ न So मेरो opinion what I believe but it gives a global perspective अनि पछि जुन पनि अब अहिलेसम्म हामीले हेर्दाखेरि अब नेसनल इस्युलाई नेसनल लेभलमै हेरिन्छ या त लोकल लेभलमा हेरिन्छ अनि पछि नेसनल रिप्रेजेन्टेटिभ्सलाई मात्र क्वेसन गरिन्छ तर रिसेन्ट डेजमा अनि रिसेन्ट इयर्समै हामीले हेर्दाखेरि चाहिँ कस्तो इन्टरकनेक्टेड सबै कुरा छ भनेर होइन इभन
मिडल इस्टतिर भइरहेको कन्फ्लिक्टले गर्दाखेरि हाम्रो डेली लाइफलाई नि अफेक्ट गरिरहेको छ अनि पछि जियो पोलिटिक्स इज सच एन इम्पोर्टेन्ट टपिक अनि इम्पोर्टेन्ट कन्सेप्ट टु अन्डरस्ट्यान्ड भनेर चाहिँ त्यहाँबाट बुझ्यो होइन अनि पछि त्यही के भन्छ बटरफ्लाई इफेक्टहरू भनिन्थ्यो नि पहिला होइन सिम्पली त्यो भनिन्थ्यो अनि अहिले पनि त्यो देखिन्छ पनि होइन अब अहिले वर्ल्ड कपको भइरहेछ वर्ल्ड कपमा हामी सबैजना इन्भल्भ छ सबैजना हेरिरहेछौँ तर नि अब सिम्पलेस्ट कुरा होइन मेसीले युएसमा बसेर गोल हानिरहेछ म यहाँ नेपालमा बसेर खुसी भइरहेको छु कि होइन द्याट इज द सिम्पलेस्ट अफ थिङ्स झनै क्रिटिकल कुराहरूमा या त पोलिसी लेभलको कुराहरूमा चाहिँ कति धेरै इम्प्याक्ट होला त अनि त्यो अनुसारले इम्प्याक्ट भइराख्दाखेरि चाहिँ हाउ डु वी किप आवर स्ट्यान्सेस फरवर्ड एट द सेम टाइम रेस्पेक्टिङ अदर स्ट्यान्सेस भनेर चाहिँ डिप्लोमेसीमा नि आउनुभयो सो त्यो भएको हेर्दाखेरि चाहिँ इन्टरनेसनल रिलेसन्स एन्ड डिप्लोमेसी इज समथिङ वी सुड अल टेक सिरियसली पनि होइन हामी डिफ्रेन्ट फ्याकल्टिजमा पढे पनि वी आर समहाउ कनेक्टेड इन द्याट लेभल पनि अनि अब नेपालमा अब धेरैजना बाहिरै जानुहुन्छ भने बाहिरतिर अड्याप्ट गर्नलाई या त फेरि फर्केर नेपाल आउनलाई पनि त्यो बुझ्नु त पऱ्यो नि त हामी बाहिर गएर नेपालीपन बनाउन सकौँला तर सबै ठाउँमा खोजेर पनि हुँदैन अनि खोज्दै गऱ्यो भने बाहिरको एसेन्स बिर्सिन्छौँ नि त सो इन्टरनेसनल रिलेसन्स एन्ड डिप्लोमेसी पढ्दै गर्दाखेरि चाहिँ बाहिर हामीले आफ्नो स्ट्यान्सेस क्रिएट नि गर्न सक्छौँ एट द सेम टाइम बाहिरको कुरा बुझेर नेपालमा कस्तो खालको चेन्जेस लिएर आउन सक्छौँ होला त डेभलपमेन्टको लागि त्यो पनि हेर्न सक्छौँ जस्तो लाग्छ मेरो सो लाइक अघि भने जस्तै इन्टरनेसनल रिलेसन भनेको चाहिँ अब एम्बेसेडर मात्रै हुने भन्दाखेरि पनि लाइक अघि भन्यौँ नि हामी ग्लोबल सिटिजन्स भइसकेपछि इन्टरकनेक्टेड छौँ नि त हामी सबैजना सो लाइक एकदमै इम्पोर्टेन्ट छ क्या अहिले इन्टरनेसनल रिलेसनलाई हेर्नका लागि होइन डिप्लोमेटिक स्टडिज गर्नको लागि किनभने यो चाहिँ पोलिटिक्सको मात्र कुरा होइन कि एकदमै सबै कुरा हाम्रो सोसियल लाइफदेखि लिएर हाम्रो कल्चरल हाम्रो इकोनोमी लाइफहरू पनि ग्लोबल पर्सपेक्टिभबाट नै ड्रिभन भइराखेको हुन्छ क्या सो अहिले नै अब इरान र अब अमेरिकाको वारमा हामीलाई कति धेरै इफेक्ट परिरहेको छ हाम्रो इकोनोमीमा हाम्रो ओइलको प्राइजिङमा होइन त्यो सबै कुरा चाहिँ रिलेटेड हुन्छ र यो पोलिटिकल मात्र नभएर पनि यो चाहिँ इकोनोमिकल पनि हो कल्चरल सोसियल भनौँ न ट्रेडिसनल्ली पनि चाहिँ यसले चाहिँ ह्याम्पर गरिरहेको हुन्छ र यो अन्डरस्ट्यान्ड गर्नलाई चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अहिलेको सिनारियोमा हामीले यसलाई बुझ्न स्टडी गर्न अझै नै एकाडेमिक लेभलमा होइन हेर्नका लागि चाहिँ सो यस्तो हो मेरो विचारमा चाहिँ अब तिमीले ठ्याक्कै एम्बेसेडर कुरा गर्यौ अब यसको क्वेसनको मूल पोइन्ट चाहिँ जागिर रिलेटेड अब पढेपछि त्यत्रो इन्भेस्ट गरिन्छ होइन 4 वर्ष टाइम भयो मनी भयो अब त्यसको लागि चाहिँ अब इज इट वर्थ इट अर नट भन्ने कुरा चाहिँ अब मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब वाट्स योर कल भन्ने चाहिँ पहिला बुझ्नुपर्छ जस्तो लाग्छ होइन अनि अब भनौँ न धेरैजना मान्छेहरूसँग अब गफसफ अलिक सोसल मान्छे धेरै भनौँ अथवा होइन आफ्नो आइडिया रिप्रेजेन्ट केही कुरा रिप्रेजेन्ट गर्न चाहने मान्छेहरू भनौँ एम्बेसेडर मात्रै होइन अब अहिलेको कोअपरेटहरूमा पनि कति मल्टिनेसनल कोअपरेटहरू छ होइन संसारभरि त्यहाँ तिमीले अरू अब नेपालको कोअपरेट छ भने इन्डियामा ब्रान्च होला होइन अब युएसमा ब्रान्च होला त्यहाँ गएर त्यो वर्ड पढेको मान्छेले चाहिँ त्यहाँ एक्सेल गर्न सक्छ नभए कति आइएनजिओहरू छ हामीसँग होइन एउटा कन्ट्रीमा मात्रै स्पेसिफिक हुँदैन नि त त्यही हो वर्ड पढेपछि चाहिँ अब म त्यति चाहिँ भन्छु कि एउटा कन्ट्रीमा मात्रै चाहिँ हजुर चाहिँ लिमिटेड हुनुहुन्न यसले चाहिँ हजुरलाई चाहिँ ग्लोबल नै प्लेटफर्म दिन्छ भन्न सक्छु अनि त्यसपछि लाइक मलाई के लाग्छ भन्दाखेरि वी थिङ्क कि इट डज नट अफेक्ट अस भनेर होला एकदम इन्डिभिजुअल लेभलमा हेर्दाखेरि यहाँ के भइरहेछ त्यहाँ वार भइरहेछ हामीलाई के हुन्छ बट इन्डिभिजुअल लेभलमा पनि कति धेरै इफेक्ट भइरहेको हुन्छ होइन तेलको प्राइस एक्ज्याक्टली अनि इभन हाम्रो स्यालेरीदेखि लिएर हुन्छ नि एभ्रिथिङ अनि अब जानु पऱ्यो अफिससम्म बाइकमा तेल चाहियो सो एकदम इन्डिभिजुअल एकदम निश लेभलसम्म पनि हामीलाई अफेक्ट गरेर हुन्छ कि अन्त हामीलाई थाहा हुँदैन होइन वी टेक इट लाइक त्यहाँ भइरहेछ हामीलाई के भन्छ र तर एकदम इन्डिभिजुअल लेभलसम्म पनि भइरहेको हुनाले आई थिङ्क इट इज अ भेरी इम्पोर्टेन्ट सब्जेक्ट अहिलेको लागि चाहिँ ओके सो अब राउन्ड 3 लेट्स स्टार्ट राउन्ड 3 अनि यसमा चाहिँ वी आर गोना ह्याभ अलिकति क्रिटिकल क्वेसन्सहरू सो अब अहिले चाहिँ हामीलाई थाहा छ कि हाम्रो उमेरको स्टुडेन्ट्सहरू दे आर गोइङ अब्रड अनि 12 सकिने बित्तिकै सो एन्ड दे आर भेरी टिपिकल लाइक दे आर मेनी टिपिकल कोर्सेस नि त अहिले हाम्रो भन्दा भेरी डिफ्रेन्ट सो वाइ डु यु गाइज थिङ्क कि बस अथवा साइकोलोजी अथवा डेभ्स अथवा फिन चाहिँ सुड बी चोजन लाइक फ्रम योर पर्सनल एक्सपिरियन्सबाट चाहिँ साइकोलोजीको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब हामी चाहिँ साइकोलोजीको फर्स्ट इयर थियौँ सो अब वाइ सुड यु चुज इट भनेर एउटा सेट न्यारेटिभ या त सेट डिरेक्सन चाहिँ छैन किनकि हामी जतिजना छौँ एभ्री वान हेज देयर ओन रिजन्स फर चुजिङ साइकोलोजी जस्तो मलाई चाहिँ किन इन्ट्रेस्टेड साइकोलोजीमा भएको थियो भन्दाखेरि आफ्नै पर्सनल रिजन्सहरू या त इन्सिडेन्ट्सहरू पनि थियो बट एट द सेम टाइम
अब जस्तो हामी यहाँ यति धेरैजना छौँ होइन, इन फ्रन्ट अफ द क्यामेरा, बिहाइन्ड द क्यामेरा, अनि सबैजनाले एउटै कुरा एक्सपिरियन्स गर्दैछौँ अहिले, तर पनि यहाँबाट हामी निस्केपछि 1 घन्टा पछाडि कसैले केही सोध्यो या त यही सुटको बारेमा सोध्यो भने चाहिँ हामी सबैको डिफ्रेन्ट इन्टरप्रिटेसन्सहरू हुन्छ कि। सो हाउ किन त्यस्तो भइरहेछ त भन्दाखेरि चाहिँ अब एक्सपिरियन्सेसको कुरा हुन्छ, हाम्रो प्रेफरेन्सेस या त पर्सपेक्सन या पर्सपेक्टिभ या त इन्टरप्रिटेसनको कुरा हुन्छ नि त। सो वाइ इज एभ्री वान एक्सपिरियन्सिङ द सेम थिङ बट स्टिल सो डिफ्रेन्ट भनेर चाहिँ मलाई त्यो इन्ट्रेस्ट आएको चाहिँ थियो कि। अनि त्यही अनुसारले साइकोलोजीमा अरूहरू जो पढ्नु भएको छ त्यसको सबैजनाको डिफ्रेन्ट रिजन्सहरू छ नि, बट एट द सेम टाइम इट्स अल अबाउट ट्राइङ टु अन्डरस्ट्यान्ड द माइन्ड, ह्युमन बिहेभियर, अनि साइकोलोजीको डेफिनेसन नि त्यही हो होइन, scientific study of human mind and behavior. So if you're really interested in that, if you're really interested in firstly knowing yourself, wanting to know about yourself, and secondly say knowing about people around you, and the impact that you have or your behavior have on other people. So this the interested छ भने चाहिँ psychology is wonderful. And the psychology about हामीले युजली थेरापिस्ट मात्र भन्छौँ, अनि पछि सुनिदिने त हो, गफ दिने त हो जस्तो लाग्छ होला, तर त्यो नि मिसकन्सेप्सन नै हो। तर इफ यु आर रियली इन्ट्रेस्टेड इन अन्डरस्ट्यान्डिङ द वर्किङ्स अफ ह्युमन माइन्ड, अनि त्यही अनुसारले साइकोलोजीमा पनि डिफ्रेन्स छ होइन, फाइनेन्समा त न्युमेरिकल्स हुन्छ, हाम्रोमा पनि स्ट्याटिस्टिक्स छ होइन। सो त्यही अनुसारले इट्स नट एन इजी कोर्स, सबै थ्योरी मात्र हुँदैन, सबै गफ लेख्न मात्र मिल्दैन। तर इफ यु आर रियली इन्ट्रेस्टेड इन अन्डरस्ट्यान्डिङ पिपल and trying to help them in some way, psychology is a social science, and the answer we have to work with people around us. So if you're really interested in uplifting your life and uplifting the lives of others, then psychology is for you. Yeah, I think it's a very cool psychology, but then it's a very difficult subject, because I've heard even a therapist needs a therapist. So like that can be very burdensome. So do you think that? To a certain extent. अनि पछि साइकोलोजीमा there are a lot of subfields हैन, अनि पछि काउन्सलिङ थेरापिस्ट मात्र हुँदैन कि। अब जस्तो यहीँ पनि हेर्दाखेरि नै कलर साइकोलोजी छुट्टै हुन्छ, त्यहाँबाट इन्भाइरोमेन्ट साइकोलोजी छुट्टै हुन्छ। हामीले किन यही लुगा लगाइरहेको छौँ, या किन यही सेटिङमा बसेछौँ, किन त्यहाँ साइडमा प्लान्ट छ त, किन ब्याकग्राउन्ड छ, किन रेड कार्पेट छ, एभ्रिथिङ हेज अ मिनिङ बिहाइन्ड इट। सो त्यही अनुसारले थेरापिस्टै बन्नुपर्छ, काउन्सलर नै बन्नुपर्छ भन्ने छैन। अनि यस थेरापिस्टलाई नि आफ्नै थेरापिस्ट चाहिन्छ, बिकज इभन थेरापिस्ट आर अल्सो ह्युमन्स नि त। The only difference is they have a bit more knowledge and a bit more patience and tolerance, and they answer a bit more supportive environment that they can fall back to. So everyone is human, and every human brain is trying to understand human brains. So it's interesting, it's tough, but it is worth it. Especially for our generation, because we are very cautious about mental health, about people's well-being. So I think that's a very like rising subject for people. So devs go. So I don't believe that devs can be known as a very traditional or typical subject. Like I mentioned before, it's multidisciplinary, so you study anything and everything जस्तो नै हो है। तर मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि, अब मैले पनि बाहिर जाने नै प्लान गरेको थिएँ, बट इफ आई ह्याड गन आउट होइन, मैले अहिलेको जुन चाहिँ सब्जेक्टमा पढेर, नेपालमा पढेर जुन चाहिँ एक्सपिरियन्सेस पाउँथेँ, त्यो चाहिँ मैले चाहिँ बाहिर गएर चाहिँ पाउँदिनँ थिएँ भन्ने एउटा कुरा हो क्या। किन भन्दाखेरि +2 सम्म त युआर सो engulfed in your studies मात्रै, मलाई चाहिँ एसी पास गर्नु छ यस्तो मात्रै हुन्छ कि यु डोन्ट नो नेपाल भरि के भइरहेछ क्या। स्पेसली अ पर्सन हुज जस्ट लिभिङ इन काठमाडौँ मात्रै नेपाल होइन भन्ने भन्छ नि होइन। सो त्यो पर्सपेक्टिभबाट हेर्ने अनि पढ्ने होइन, नेपालमै बसेर नेपालकै बारेमा पढ्ने, अनि त्यो मात्रै होइन इन्टरनेसनली पनि लाइक कस्तो ग्लोबल नलेज पनि के छ भनेर हेर्नु पनि आई थिङ्क द्याट्स भेरी इम्पोर्टेन्ट के। अनि त्यो कसैको एउटा त्यो फाउन्डेसनल नलेज चाहिँ राम्रो भएपछि अनि बाहिर गएर पढ्नु वुड बी मोर बेनिफिसियल लाग्थ्यो क्या। अनि डेफ्सको चाहिँ त्यही नै रिजन हो, बिकज वी हेभ सब्जेक्ट्स लाइक पोलिटिक्स पनि छ, तपाईँको अर्बन प्लानिङ, जेन्डरदेखि लिएर सबै छ क्या। सो तपाईँको टेक्निकल सब्जेक्ट्स पनि छ, तपाईँको थियोरिटिकल सब्जेक्ट्स पनि छ। सो देयर इज समथिङ फर सम वान होइन। अनि अब तपाईँले हेर्नुभयो भने टिपिकल सब्जेक्ट्स र ट्रेडिसनल सब्जेक्ट्सहरू चाहिँ एउटै कुराको लागि मात्रै बनेको हुन्छ नि त होइन। सो त्यो स्ट्रिम बाहेक बाहिर जानु चाहिँ अलिकति गाह्रो हुन्छ क्या। बट यो
बिडेफ जस्तो बिडेफिन अर बस के अरे साइकोलोजीहरू पढ्यो भने चाहिँ इट गिभ्स अस अ होलिस्टिक पोइन्ट अफ भ्यू होइन किन भन्दाखेरि हामी फ्युचरमा गएर जुनै पनि करियर लिए पनि एकदमै ट्रेडिसनल के अरे जब्सहरू लिए पनि होइन हामीले हेर्ने पर्सपेक्टिभ इन्टरप्रिटेसन्सहरू चाहिँ एकदम क्रिटिकल हुनुपर्छ होइन अनि सबै वेबाट हेर्नुपर्छ लाइक इट इज इन ब्ल्याक अर वाइट भन्ने कुराहरू चाहिँ एकदमै पढाउँछ जस्तो लाग्छ एक्ज्याक्टली यो चाहिँ आई अग्री किनकि मैले डेभ्स पढ्दाखेरि चाहिँ जुन पर्सपेक्टिभले मैले कुराहरू हेर्थेँ नि अब नाउ आई डोन्ट लुक एट द्याट वे एनी मोर कि मेरो होल पर्सपेक्टिभ नै चेन्ज हुन्छ क्या अबाउट थिङ्स लाइक अ भेरी ब्रड भन्छ नि हाम्रोमा चाहिँ अब बर्ड्स आई भ्यू इगल्स आई भ्यू भन्छ नि लाइक त्यो चाहिँ बर्ड्स आई भ्यूले पनि हेरिन्छ अनि इगल्स आई भ्यूले पनि हेरिन्छ राइट सो फर्स्ट अफ अल लाइक म आउँदाखेरि त इट वुड बी भेरी डिफ्रेन्ट टु द सेम सिचुएसन जुन मैले हेर्थेँ अनि नाउ आइम लाइक या म्यान मेरो पुरै केमिस्ट्री चेन्ज भएको जस्तो लाग्छ एट दिस पोइन्ट लाइक हेभ आई गो लाइक एम आई बिङ मोर इन्टेलेक्चुअल जस्तो हुन्छ तर या द्याट्स भेरी इन्ट्रेस्टिङ त्यसैले सो फाइनेन्स सो आई थिङ्क तिम्रो क्वेसनको मेन कुरा चाहिँ के सोध्न खोजेको थियौ भन्दाखेरि चाहिँ जस विदेश जानुभन्दा किन हाम्रो यो कोर्स पढ्नु ठिक भन्ने अथवा त्यो किन चुज गर्नुपर्छ स्टुडेन्ट पर्सनली आई एम अ बिलिभर कि 18 वर्षको उमेरमै हजुर विदेश गएर चाहिँ अब त्यो चाहिँ तपाईँको लागि सुइटेबल हुन्छ यो नट म्याच्योर इनफ जस्तो लाग्छ है मलाई चाहिँ त्यो चाहिँ मेरो पर्सनल बिलिभ हो होइन धेरैजना अग्री गर्न सक्नुहुन्छ नसक्नुहुन्छ त्यही भएर अब ल त्यो भयो होइन अब के गर्नु त नेपालमा अब नगएर के गर्ने अब नेपालमै बस्ने भन्दा चाहिँ डेभलपमेन्ट फाइनेन्स चाहिँ अब किन लिने भनेर मैले अब आफ्नो 4 वर्ष अगाडिको कुरा सोच्दाखेरि चाहिँ म 2022 ब्याच हो क्या अरे 2022मा गएर फेरि चाहिँ हामी जाँदाखेरि चाहिँ अब मैले चाहिँ डेभलपमेन्ट फाइनेन्स यो जागिर खान्छु यो गर्छु भन्दा नि आफ्नो पर्सनल फाइनेन्स चाहिँ कसरी चाहिँ अब मैले म्यानेज गर्न सक्छु होइन आफ्नो चाहिँ अब मनीको बारेमा बुझ्यो भन्दा अरूको लागि काम गरेर भन्दा नि आफै इन्भेस्ट पनि गर्न सकिन्छ अथवा मार्केट बुझ्न सकिन्छ अहिले म अब भन्न सक्छु कि 4 वर्षमा चाहिँ आई नो अब सबै कुरा नभए पनि एउटा बेसिक लाइक अब यो सब्जेक्ट नपढे अथवा कमन मान्छे भन्दाखेरि इन्स्टिट्युसनहरू कसरी चल्छ मनी कसरी फ्लो हुन्छ देश विदेशमा ब्याङ्किङ सिस्टम कसरी चल्छ इन्सुरेन्स सिस्टमहरू कसरी चल्छ जस म ठगिदिनँ भनौँ न पहिलो कुरा त होइन फाइनेन्सियल कुराहरूमा दोस्रो कुरा आई क्यान मेक माई ओन डिसिजन्स आफ्नै दिमाग लगाएर आफ्नै अब सुझबुझ लगाएर र के भइरहेको त्यही हो अब कसले गफ हानिरहेको छ भने पनि बुझ्न सकिन्छ होइन अनि आफू पनि डिसिजन लिन सक्छ अझै त्यो इन्स्टाग्राममा त्योहरू छ नि गेट रिच क्विकहरू वाला स्क्यामर्सहरू त्यो चाहिँ बुझ्न सकिन्छ त्यस्तो एक्ज्याक्टली त्यस्तो भएको भए मुकेश अम्बानीहरू होइन हाम्रो यो चौधरीजीहरू त्यति दुःख गर्नु हुँदैन थियो होला त्यति सहिलो भए सबैलाई नै घरै बसेर कमाउन मन थियो होइन उहाँहरूलाई त्यस्तो भएर हो त्यही भएर अब त्यही हो आफ्नोलाई हो अब विदेशै जानुहोस् तपाईँ 4 वर्ष फाइनेन्स पढेर विदेशै जानुभयो भने पनि आफ्नो पैसा त्यहाँ गएर पनि पैसा त कमाउने भनेर जानुभएको होला त्यहाँ गएर नि आफ्नो कति मैले सुनेको छु हाम्रो स्टुडेन्टहरू अथवा त्यहाँ चाहिँ अब क्रेडिट कार्डहरूको डेटमा डुबेको अथवा आफ्नो फाइनेन्स कमाउनु त कमाइन्छ जिन्दगीमा चाहिँ अब पैसा कमाउनुभन्दा सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ पैसा चाहिँ कसरी आउँछ राख्नु र आफ्नो पैसा कसरी ग्रो गर्नु हो भन्ने चिज चाहिँ मलाई धेरै पहिला एउटा टिचरले नै भन्नुभएको थियो जस्तो लाग्छ होइन अथवा मैले कहीँ पढाएको थिएँ मलाई याद भयो त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो पैसा तपाईँले कमाउनुहुन्छ होइन जिन्दगी कालखण्डमा केही न केही गरेर पैसा कमाउनुहुन्छ त्यसलाई राखेर ग्रो कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ डेभलपमेन्ट फाइनेन्सले चाहिँ एकदम राम्रोसँग सिकाउँछ भन्ने मैले चाहिँ अहिलेसम्म एक्सपिरियन्स गरेको छु आफ्नै अनुभवबाट पनि त्यही भएर विदेशै जानुहोस् 4 वर्ष पढ्नुहोस् विदेश जानुहोस् कमाउनुहोस् नेपालमा आउनुहोस् इन्भेस्ट गर्नुहोस् त्यसलाई ग्रो गर्नुहोस् अथवा विदेशमै ग्रो गर्नुहोस् त्यो तपाईँको मर्जी हो तर पैसाको बारेमा चाहिँ अहिलेको जमानामा चाहिँ किनकि मेनी पिपल आर आउट देयर टु स्क्याम यु अथवा भनौँ न होइन अब तपाईँको लो फाइनेन्सियल नलेज भयो भने चाहिँ इट विल बी भेरी ब्याड फर यु भनेर चाहिँ भन्न चाहन्छु तर पढ्नुहोस् आफ्नो जिन्दगीमा अप्लाई गर्नुहोस् डेभलपमेन्ट फाइनेन्सको कुराहरू र अघि बढ्नुहोस् या अनि त्यसमाथि हाम्रो कलेज अल्सो प्रोभाइड्स लाइक इन्टरनेसनल प्लेटफर्म पनि राइट क्यास स्कलरसिप स्टाफ स्कलरसिप अनि इरास्मस मन्डस सो वी हेभ लाइक यति धेरै स्कलरसिप अपर्च्युनिटिजहरू अनि हाम्रो स्टुडेन्ट्सहरू आफै त इन्टरनेसनल लेभलमा गइरहनु भएको छ सो वाइ डु यु निड टु गो एउटा ऱ्यान्डम कन्सल्टेन्सीबाट अनि त्यसपछि विदाउट एनी नलेज अबाउट द प्लेस एन्ड एभ्रिथिङ लाइक वी हेभ अ लट अफ स्कलरसिप्स हियर यु क्यान हामीले लाइक सेमेस्टर एक्सचेन्ज गर्छौँ एन्ड एभ्रिथिङ सो आई थिङ्क हाम्रै कलेजमा त्यो अपर्च्युनिटी छ इभन इन्टरनेसनली जान पनि त्यही भएर पनि होला एडिङ अन टु द्याट नट जस्ट इन्टरनेसनली होइन हाम्रो एभ्री सेमेस्टर हामीलाई फिल्ड स्टडीमा लाग्छ एक्ज्याक्टली सो अब जो मान्छेहरू काठमाडौँ बाहिर गएको छैन भने त डिफ्रेन्ट पार्ट्स अफ द नेपालमा के कसो छ अनि त्यहाँ गएर फेरि घुम्ने मात्रै होइन क्या वी डु सम रिगरस फिल्ड स्टडी पनि
according to our subjects. अनि त्यसले गरेर अब हाम्रो knowledge about that place पनि अब झन् बढ्ने हुन्छ क्या. So I think that's really nice. फिल्डमै गएर आफ्नै आँखाले देखेर अनि वी एक्सपिरियन्स द्याट नि त. सो या वाट अबाउट द बस? बसै भयो होइन. सो मेरो एक्सपिरियन्समा चाहिँ आई फिल सो ग्रेटफुल होइन. मैले आफ्नो ब्याचलर चाहिँ यहाँनिर पढ्नु पाएँ भनौँ न. मैले चाहेको चाहिँ मैले चाहिँ बाहिर नै अप्लाई गरेको थिएँ, म चाहिँ जान्छु भनेर. तर ब्याचलर चाहिँ खासमा चाहिँ लर्निङ गर्ने ठाउँ यो 4 इयर्स भनेको चाहिँ एकदमै धेरै सिक्नुपर्ने इयरहरू रहेछ क्या. सो बसले अनि नेसनल कलेजले चाहिँ मलाई त्यो कुरा नै धेरै नै सिकाइराखेको छ होइन. अनि स्पेसली झन् म जस्तो मान्छे, म चाहिँ होइन इन्डिजिनियस कम्युनिटीबाट ताप्लेजुङबाट पढ्छु. अनि मलाई थाहा थिएन क्या लाइक मेरो कम्युनिटी यसरी बिलङ गर्नुहुन्छ अनि म मात्र होइन तर अरू कम्युनिटी पनि हुनुहुन्छ नेपालमा भन्ने कुरा. उहाँहरू कसरी चाहिँ भनौँ न अलिकति स्टेटबाट टाढा हुनुहुन्छ, उहाँहरूको इस्युजहरूको बारेमा होइन, उहाँहरूको प्रब्लमहरूको बारेमा. सो त्यो अन्डरस्ट्यान्ड गर्नलाई, त्यो बुझ्नलाई चाहिँ होलिस्टिक अप्रोच भनौँ नि हामीले डिफ्रेन्ट पर्सपेक्टिभबाट इगल आई भ्यूबाट चाहिँ हेर्नका लागि चाहिँ एकदमै मद्दत गर्छ. अनि अघि नै भने अवेरनेसको लागि मात्र होइन तर यसको इकोनोमिक पर्सपेक्टिभ कस्तो भइरहेछ, कल्चरली कस्तो छ, हिस्ट्रीमा के भइराखेको थियो होइन, अब फ्युचरमा के हुनेवाला छ. सो सबै पर्सपेक्टिभबाट चाहिँ बसले चाहिँ होइन मलाई अन्डरस्ट्यान्ड गर्न, मेरो समाजलाई र म आफैलाई पनि बुझ्नलाई चाहिँ एकदमै मद्दत गरेको छ. र म आफैलाई नबुझी र मेरो समाजलाई, मेरो देशलाई, मेरो सोसाइटीलाई नबुझी म अर्को ठाउँमा गएर त्यसलाई बुझ्न जान्छु भन्दाखेरि चाहिँ अलिकति त्यो नै हुन्थेछ. र मलाई चाहिँ यो मेरो 4 इयर्स इज लाइक गोल्डन इयर नै भइराखेको छ मेरो लर्निङ र एक्सपिरियन्स गेन गर्नेमा चाहिँ. सो हो त्यो कुरालाई चाहिँ ठ्याक्क आई रिमेम्बर्ड. हामी तल हुँदाखेरि चाहिँ दाइ अल्सो मेन्सन कि म जर्मनीबाट आएँ, त्यसपछि लाइक मलाई आफै कल्चरल सक भयो भन्नुभयो नि. लाइक मलाई आफ्नै हिस्ट्रीको बारेमा थाहा छैन, मलाई आफ्नै ब्याकग्राउन्डको बारेमा थाहा छैन. हाउ एम आई गन लाइक मेक देम अन्डरस्ट्यान्ड, लाइक टेल देम अ स्टोरी भन्ने कुरा आयो नि त. सो ठ्याक्क मलाई त द्याट क्लिक्ड के, बिकज इभन दो यु गो अन टु एकदम ह्युज लेभल अफ राम्रो प्लेटफर्म ग्लोबल इन्टरनेसनली होइन गए पनि लाइक आफू कहाँबाट आएको छु, आफ्नो ब्याकग्राउन्ड के हो एन्ड एभ्रिथिङ हिस्ट्रीदेखि लिएर, बिकज हिस्ट्री थाहा नभइकन आई डोन्ट थिङ्क यु क्यान प्रेडिक्ट द फ्युचर भन्छन् नि. सो या द्याट्स सो लाइक अहिले हाम्रो क्लासमा चाहिँ एकदमै हामी डिफ्रेन्ट ब्याकग्राउन्डबाट छौँ क्या मान्छेहरू. मैले के सोच्थेँ भने अलिकति स्टेरियोटाइप नै थियो क्या, छेत्री बाहुनहरू चाहिँ एकदमै होइन प्रिभिलेज लोभी हुन्छ, प्रिभिलेज टाइपको होइन, प्रिभिलेज टाइपको. अनि उहाँहरू चाहिँ एकदम हुन्छ नि अब फ्युडल टाइपको होइन, त्यस्तो खालको सोच्थेँ कि. अनि हामी चाहिँ केही छैन टाइपको. तर जब उहाँहरूको कल्चरली हामी त्यो पढ्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई कति धेरै वुमेनहरूलाई चाहिँ कति धेरै हुन्छ नि उहाँहरूको कल्चरहरूले. अब हामी त इन्डिजिनियस ग्रुपमा लिम्बू फ्यामिलीबाट भएर हामीलाई कहिले पनि मेन्सुरेसन हुँदाखेरि लाइक होइन टाढो बस भन्ने कुरा भएन. हाम्रो आफ्नै डिफिकल्टिजहरू, हाम्रो बााउन्ड्रिजहरू छ कि. सो उहाँहरूको पनि आफ्नै त्यस्तो बााउन्ड्रिजहरू रहेछ कि जसले उहाँहरूलाई रोकिरहेको रहेछ. सो त्यसरी डिफ्रेन्ट कुराहरू चाहिँ बुझ्न पायो क्या. अनि सो लाइक लुकिङ ब्याक नै यस्तो हुँदै गरेको रहेछ भनेको जस्तो. अब या Also के भन्छ हाम्रो सबै सब्जेक्ट्सहरू सोसल साइन्सेस हो होइन. अनि नेपालमा सोसल साइन्स र ह्युम्यानिटिज भन्दै नि इट्स रियली फ्राउन्ड अपन के. किन पढेको यो, यसको के फ्युचर के भन्ने होइन. तर एभ्री फिल्डमा जुनै फिल्डमा गए पनि यो अब पहिला भनेको जस्तो नै लाइक हिस्ट्रीको कुरा हो कि साइकोलोजीको कुरा भए पनि हुन्छ नि, यो सबै फिल्डमा इट इज सो इम्पोर्टेन्ट के. किन भनेर अब हामीले पनि अहिले नै हाम्रो के भन्छ हामीले इलेक्ट गरेकै मिनिस्टर्सहरूले के डिसिसन बनायो भने यसको बारेमा सोच्नु पर्दैन होइन. लाइक बेसिक एम्पथी और एथिक्सको कुरा और मोरालिटीको कुराहरूको बारेमा पनि हामीले धेरै नै रिफ्लेक्ट गर्छौँ क्या हामीले क्लासेसहरूमा होइन. गिभन कि हाम्रो सब्जेक्ट्सहरू नै त्यस्तो हुन्छ क्या होइन. हामीले वी लुक ब्याक, हामीले हिस्टोरिकल कुराहरू पनि हेर्छौँ. वी अल्सो टक अबाउट इन्क्लुसिभिटी. सो मेन स्ट्रिम यो मान्छेहरूको लागि मात्रै नभएर जो मार्जिनलाइज छ उहाँहरूलाई जसको रिच छैन, बी इट लाइक फाइनेन्स भए पनि, मेन्टल हेल्थ भए पनि होइन, अवेरनेस भए पनि, त्यो हामीलाई त्यसरी सिकाएको हुन्छ नि त होइन. सो आई बिलिभ कि हाम्रो यो सब्जेक्ट्स पढ्ने स्टुडेन्ट्सहरू चाहिँ जुनै फिल्डमा गए पनि त्यो काइन्ड अफ माइन्डसेट बोकेर चाहिँ जान्छ क्या. Yeah, I feel like you can never be angry at anyone. Your body watches, so you'll be like, yeah. You understand, yeah. Yeah, I understand that. I've been there too. Yeah, I've been there too. I've seen that one. So yeah, that's amazing. So अब हामीले बर्डको कुरा गरौँ because we've been talking about हाम्रो subjects a lot. So सबैजनाको पर्सपेक्टिभमा चाहिँ लाइक
international relations र diplomacy भनेपछि चाहिँ what kind of careers come to your mind अनि त्यसपछि do you think people underestimate कति relevant छ global politics diplomacy अनि foreign policy अहिलेको जमानामा भनेर अनि why is it important भनेर सो यस्तो अब हाम्रो बर्डको कुरा गर्दाखेरि चाहिँ यस इट इज भेरी इम्पोर्टेन्ट कसरी पनि भन्न सकिन्छ भन्दाखेरि अस्ति नै हाम्रो प्राइम मिनिस्टरको कुरा पनि अब म त्यो राम्रो नराम्रोतिर जाँदिनँ तर त्यहाँ पनि अलिकति चाहिँ हेर डिप्लोमेटिक वेमा चाहिँ अब तलमाथि भाव हुनसक्छ त्यो चाहिँ अब उहाँ खतरा मान्छे अब त्यो त धेरै कुरा भन्नु हुँदैन त्यही भएर अब त्यो त्यस्तो कुरा के सानो कुरा त्यसले गर्दा नि उहाँलाई कति प्रब्लम भयो नि त यो मैले यसो गर्छु भनेर त उहाँले पक्कै पनि गर्न एउटा कुरा भन्न खोज्नुभयो होला सो त्यस्तो कुरा पनि एकदम त्यो हामीले चाहिँ माइन्डमा राख्नुपर्छ कि अहिलेको मोर ग्लोबलाइज्ड वर्ल्ड छ होइन अनि त्यसपछि अब मान्छेहरू अहिले त अब सानो इन्फर्मेसन के सानो भिडियो क्लिप अब एउटा मान्छेले केही भने आउँछ अनि त्यो नेगेटिभ मिनिङ आउने अथवा त्यो सर्ट क्लिपहरू राखेर भनौँ न त्यो पनि उ गरेर चाहिँ मान्छेहरूलाई चाहिँ एकदम भड्काउने अथवा त्यो चाहिँ एकदम फ्रेगमेन्टेड पोलराइजिङ गर्ने चाहिँ कुराहरू हुन्छ सो त्यो भएर चाहिँ अब इन्टरनेसनल वेमा चाहिँ अब आफूले चाहिँ अब एउटा ऊहरू अब तपाईँ जिन्दगीमा अब हायर पोजिसनहरूमा बस्छु अब सिओ नै हुन्छु अथवा मिनिस्टर एम्बेसेडर अथवा जुनसुकै क्षेत्रको एनजिओ आइएनजिओको हाइएस्ट लेभलमा पुग्छु भन्ने सोच छ भने चाहिँ अब तपाईँ ग्लोबल्ली मात्रै त अपरेट गर्नु हुँदैन इन्टरनेसनली अपरेट गर्नुहुन्छ त्यसको लागि चाहिँ बर्ड चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो चाहिँ मलाई लाग्छ त्यो चाहिँ हजुरको अब एन्ड गोल चाहिँ अब लिडरसिप टप लिडरसिपमै पुग्छु भन्ने हो भने अनि एडिङ अन टु द्याट अब बर्डकै कोर्स करिकुलम हेर्नु पऱ्यो भने नि इट्स नट जस्ट इन्टरनेसनल रिलेसन्स अब सम्बन्ध कसरी बनाउने अनि डिप्लोमेसी भन्दै सम्बन्ध कसरी अझ स्ट्रेन्थन गर्ने मात्र होइन पोलिसिजहरू छ त्यो अनुसारले नेपालको पोलिसी छ बाहिरको पोलिसी छ होइन त्यो अनुसारले त्यो पोलिसी कसरी क्रिएट गरियो त्यो पोलिसी क्रिएट गर्दाखेरिको स्ट्यान्सेस के थियो सिचुएसन के थियो अनि त्यो अनुसारले नेपालको अब जुन पनि जियो पोलिटिकल कुराहरूमा चाहिँ स्ट्यान्सेस के छ त हो हामी सबैजना एउटा सर्टन साइड पिक गर्छौँ अनि त्यही सर्टन साइडलाई सपोर्ट गर्ने हामीले इमोसन्सहरू डिस्प्ले गरिरहन्छौँ कुनै पोजिटिभ हुन्छ कुनै नेगेटिभ हुन्छ तर त्यो स्ट्यान्सेस हाम्रो इन्डिभिजुअल लेभलमा त भइहाल्यो तर कन्ट्रीको लेभलमा या त डिप्लोमेटिक वेमा चाहिँ हाम्रो ओपिनियन चाहिँ किन गइरहेको छैन त भनेर हामी त्यो फ्रस्ट्रेसन त निकालिरहेको हुन्छौँ तर हाम्रो पोलिसीमा चाहिँ एक्चुअली के छ त वाट इज स्टपिङ अस वाट इज किपिङ आवर ब्यालेन्स इन दिस जियो पोलिटिकल वर्ल्ड सो त्यो बारे पनि यहाँबाट बुझिन्छ होइन अनि यु कुड बी एन एम्बेसेडर फर द कन्ट्री फर एनी कम्पनीज फर एनिथिङ पनि होइन किनकि पोलिसिज एक किसिमले बुझिसकेपछि इट कुड बी फर ट्रेड इट कुड बी फर अब हिस्टोरिकल कुराहरू नै भयो त हाम्रो अब नेपाली आर्टिफ्याक्ट्सहरू कहाँ छ भनेर भनिन्छ होइन त्यो अब नेपाल लिएर आउँ त भनिन्छ तर के कुराहरू रोकिरहेको छ त त्यो कहाँ कसरी चाहिँ त्यहाँ पुग्यो त भन्ने भयो अनि डेभलपमेन्टकै कुरामा पनि जस्तो अब भर्खरै पार्लियामेन्टकै त्यो इन्सिडेन्टकै कुरालाई नै लिँदाखेरि नै अब हाम्रो लागि हेर्दाखेरि अब मेबी कसैले एउटा सिरियस वेमा लिएला मेबी कसैले मिमको वेमा लिएला होइन तर जियो पोलिटिकल लेभलमा हेर्ने हो भने चाइनाको डिफ्रेन्ट स्ट्यान्सेस थियो त्यसमा अब हाम्रै नेबर्स इन्डियाको डिफ्रेन्ट स्ट्यान्सेस छ अनि त्यो एउटा सानो क्लिपले गर्दाखेरि बोर्डर एरियाजहरूमा कतिको टेन्सन क्रिएट भएको थियो त कतिको डेभलपमेन्टल वर्कहरू रोकिएको थियो त होइन त्यो भनेर न्युज पनि थुप्रै आएको थियो होइन सो त्यस्तै गर्दाखेरि अब डेभलपमेन्टकै कुरा थियो कसरी चाहिँ हामीले भनेको कुराहरू राम्ररी प्रपरली स्ट्रक्चर गरिएन या त सबैको इन्ट्रेस्टमा भनिएन भने चाहिँ कति इयर्स अफ प्रोग्रेस चाहिँ रोकिँदो रहेछ भनेर त्यहाँ छर्लङ्गै देख्यो नि त सो यो पढ्दाखेरि या त हाम्रो चारैजनाको कोर्सेस भयो अनि इन्टरनेसनल रिलेसन्स एन्ड डिप्लोमेसीमा नि हामीलाई एउटा मात्र पर्सपेक्टिभले हेर्न चाहिँ के भन्छ त्यो रोक्दैन लिमिट गर्दैन कि हामीलाई कति डिफ्रेन्ट कोर्सेसहरू कति डिफ्रेन्ट सब्जेक्ट्सहरू पढाइन्छ डिफ्रेन्ट एङ्गल्सबाट पढाइन्छ अनि त्यसले गर्दाखेरि एउटै इन्सिडेन्ट एउटा सानै कुरालाई नि डिफ्रेन्ट पर्सपेक्टिभ्सबाट हामीले इभ्यालुएट गर्छौँ अनि त्यसले गर्दाखेरि चाहिँ वी कुड हामीले आफूलाई पनि एउटा प्रपर स्ट्यान्समा राख्न सक्छौँ अनि त्यो इमोसन म्यानेज गरेर हाम्रो आफ्नै इन्टरनल ओपिनियन्स पर्सपेक्टिभ्स फरक होला तर बाहिर देखाउँदा फर द ग्रेटर गुड अफ द पिपल एन्ड फर द कन्ट्री त्यो चाहिँ कसरी प्रेजेन्ट गर्ने चाहिँ भनेर चाहिँ यो कोर्सेसहरूले चाहिँ सिकाउँछ कि ओके सो never have I ever been asked यो कोर्स पढेर के हुन्छ Really? All of us? Why? Like, did they not like hear about it? Ki मोस्ट अफ द टाइम त्यो नै हुन्छ लाइक बिबिए अथवा अरू ट्रेडिसनल कोर्सेसहरू भनौँ न त्यो लियो भने चाहिँ मान्छेलाई थाहा छ तर एक प्रकारको त रमाइलो पनि लाग्छ होइन अब नर्मल ट्रेडिसनल कोर्स
यो गरेको छ भने यो गरेको छ ल ठिक छ त्यो त सबले गरेको छ अनि डेभलपमेन्ट फाइनेन्स ओहो डेभलपमेन्ट फाइनेन्स के हो भनेर मान्छे सोध्छ क्या त्यो चाहिँ रमाइलो लाग्छ सब एक्सप्लेन गरेर पनि होइन अब अलिकति युनिकली नजरे ओहो डेभलपमेन्ट फाइनेन्स के रहेछ त भन्ने उनीहरूको चाहिँ मनमा हुन्छ क्या त्यो चाहिँ मैले फिल गरेको छु होइन सो त्यो पोजिटिभ वेमा चाहिँ यो पढेर के हुन्छ त्यो नेगेटिभ वेमा यो पढेर के हुन्छ भने होइन यो पढेर के हुन्छ भनेर सोध्छु त्यो के हुन्छ पोजिटिभ वेमा So it can be a nightmare for introverts. मैले भन्नु पर्यो अब या सो अरू किन एउटै मान्छेले कतिचोटि एक्सप्लेन गरेको पनि इन्सिडेन्ट्सहरू छ क्या के छ के चाहिँ पढ्छ होइन यो सब्जेक्ट्सहरू छ किन त्यही मात्रै आउँछ कि अनि आफ्टर वाइल चाहिँ लाइक मेरो धेरै छ म जे पनि गर्न सक्छु भनेर मेरो कन्क्लुजन चाहिँ त्यो हुन्छ यति धेरै मैले चुजै गर्नु पर्दैन एक्चुअलमा सो मैले चाहिँ साइकोलोजी पढ्नुभन्दा अगाडि अर्को कोर्स नै गरेर थिएँ सो त्यो छोडेर चाहिँ साइकोलोजी आएको अनि साइकोलोजीको त फर्स्ट ब्याच अनि फर्स्टमा त नेपालमा साइकोलोजिकल कुराहरू एड्रेस नै गरिँदैन अनि अर्को भनेको चाहिँ साइकोलोजी भन्दा साइन्स हो भनेर सोध्थ्यो अनि होइन आर्ट्स हो भने ए आर्ट्स के भनिन्थ्यो अनि पछि सबै कोर्सेसमा नि एउटा सब्जेक्ट हुन्छ नि त एउटा सेमेस्टरमा या इयरमा सो त्यो भएको चाहिँ खासै त्यतिखेर चाहिँ ए किन हो र जस्तो हुन्थ्यो तर बिस्तारै अब कोभिडको इफेक्ट आउनु थाल्यो अनि पछि अब यही डिफ्रेन्ट कन्फ्लिक्ट्सहरूको मेन्टली इफेक्ट हुन थाल्यो नि त अनि त्यसपछि ए साइकोलोजी चाहिँदो रहेछ आई थिङ्क या राइट एकदम राइज भयो मेरो चाहिँ लाइक अब सोसियल साइन्स भन्दाखेरि अचम्म मान्छ कि सोसियोलोजी भन्छ तर सोसियल साइन्समा चाहिँ सोसियोलोजी मात्रै छैन नि त मैले भने नि अघि इकोनोमी पनि छ साइकोलोजी पनि छ सो कल्चर हिस्ट्री सबै कुरा छ कि आइआर पनि छ भनौँ न होइन सो त्यही भएर सोसियोलोजी सुनेको थिएँ सोसियल साइन्स त अलिक सुनेको थिएन त्यही हो अघि तिमी के गर्न सक्छौ के हुन्छौ त यो पछाडि भन्दा मेरो नि एन्सर त्यही हुन्छ कि म आई क्यान बी के भन्छ एनिथिङ एनिवेयर त्यही नै हुन्छ एन्सर चाहिँ अनि त्यो भन्दा नि लाइक हाम्रो पोटेन्सियल भन्छ नि मान्छेहरूले त्योमा पनि लाइक आफ्नो इन्ट्रेस्ट आफ्नो प्यासन त्यसमा पनि एकदम धेरै म्याटर गर्छ जस्तो लाग्छ सो मलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरि चाहिँ यो साइन्स म्यानेजमेन्ट भनेको चाहिँ अब मान्छेले थाहा हुन्छ नि त पहिलेदेखि नै साइन्स पढ्यो भने इन्जिनियर डक्टर म्यानेजमेन्ट पढ्यो भने अकाउन्ट अथवा अब आफ्नो बिजनेस भन्ने सोच्छ आर्ट्स भन्ने चाहिँ अहिले मान्छेलाई चाहिँ अब पहिलेदेखि अथवा अहिले अब के हो पहिला के थाहा छैन त्यस मान्छेलाई थाहा नै छैन कि आर्ट्स पढ्यो भने के हुन्छ है आर्ट्सको सब्जेक्टले सो आर्ट्सको सब्जेक्टले पढ्यो भने चाहिँ मैले भने अब पोलिसी मेकिङहरू हुन सक्यो होइन हामीले चाहिँ सोसाइटीलाई चाहिँ बुझ्न सक्छौँ अब हजुरलाई त अब एकदम खतरनाक म्याथ मात्रै गरेर अब इन्जिनियरै बन्नु छ अथवा होइन अब हजुरको त्यो कल छ भने हजुर त्यो बन्न सक्नुहुन्छ अब तर यस्तो हाम्रो 12मा हाम्रो क्लासमा हाफ अफ द स्टुडेन्ट्स आर दोज जसले चाहिँ 12मा चाहिँ साइन्स पढ्यो साइन्स किन पढ्यो भन्दाखेरि ओहो राम्रो मार्क्स आयो ल बाबु साइन्स पढ ल नानी साइन्स पढ होइन सो त्यो भएर चाहिँ अब तर त्यस्तो गरेर साइन्स पढेर चाहिँ अब हजुरले ब्याचेसमा नि अब त्यो आफूलाई सोध्नुपर्ने क्वेसन जस्तो लाग्छ क्या अब यो पहिला हो मम ड्याडीको पालामा अथवा उहाँहरूभन्दा पहिला पालामा चाहिँ एउटा क्रेज भनौँ न होइन अहिलेको वर्डमा क्रेज थियो इन्जिनियरिङ डक्टर यो सब्जेक्टहरूमाथि तर अहिले उस चेन्जिङ टाइम्स चाहिँ अब हामीले चाहिँ अब चाहिँ के अब फ्युचर चाहिँ के भनेर सोच्दै जाँदाखेरि चाहिँ अब हामीले पढिरहेको सब्जेक्ट्सहरू चाहिँ मेरो विचारमा चाहिँ अब फ्युचरमा किनकि अहिले नयाँ वर्डहरू एआईहरू आइरहेको छ ग्रिन फाइनेन्सिङ भन्ने कुरा आइरहेको छ अब हजुरहरूकोमा नि ब्लक चेन भन्ने आइरहेको छ होइन त्यसको लागि चाहिँ अब फ्युचरको लागि चाहिँ हामीलाई प्रिपेयर गर्छ अब पास्टको खतरा सब्जेक्टहरू त अब त्यो पास्टमा भइसक्यो होइन अब फ्युचरमा के भनेर भन्दाखेरि चाहिँ आर्ट्स लिनुहोस् भनेर म भन्न चाहन्छु 12को स्टुडेन्टहरूलाई एक्ज्याक्टली तर यो कुरा चाहिँ हाम्रो सरले पनि भन्नुभएको थियो कि इट वाज भेरी इन्ट्रेस्टिङ हाउ यु मेन्सन कि पहिला चाहिँ पढे पुग्थ्यो कि पहिला हाम्रो मम बाबाको जमानामा चाहिँ त्यो जेनेरेसनमा चाहिँ पढे पुग्यो बिकज लिट्रेसी रेट वाज वाट 0.5% 0.3%. अब अहिले सबैजना पढिरहेको छ सबै एभ्रिबडी इज होइन एजुकेटेड मोस्ट अफ अस भनौँ न त्यसपछि अब चाहिँ के चाहियो त वाट क्यान आई डु टु स्ट्यान्ड आउट भन्ने कुरा आउँछ कि अब चाहिँ स्किल्स हुन्छ कि नयाँ सेटअप हुन्छ नि एभ्रिथिङ सो अब चाहिँ पढाइले मात्र पुग्दैन होइन बियोन्ड यो डिग्री पनि यु निड समथिङ अफ यर ओन भन्ने कुरा कि अब मार्केटमा बिक्नु पऱ्यो इज द मेन क्राइटेरिया अहिलेको त भन्नु पर्दाखेरि सो त्यो कुरा चाहिँ इट्स भेरी इन्ट्रेस्टिङ कि त्यो कुरा चाहिँ आई फिल लाइक एभ्री वान सुड नो त्यही भएर So, okay, अर्को चाहिँ never have I ever had a relative tell me तिमीमा त STEM पढ्ने पोटेन्सियल थियो. Wow. ओके यस्तो त्यो रिलेटिभ भनेको मेरो फादर नै हो किनकि उहाँ आफैमा साइन्स टिचर हुनुहुन्छ र साइन्स टिचर हुँदाखेरि चाहिँ मैले अब मलाई थाहा थियो अब मेरो म्याथ
त्यस्तो खतरनाक थिएन है अब 10 मा। अनि मैले सोचेँ यो साइन्स पढ्यो भने त मन पनि छैन यो क्यालकुलस डेरिभेटिभ गर्दा गर्दा अब पढ्न त ब्याचलर्समा पढ्नु पऱ्यो त्यो राम्रो अब पछि पढ्यो पनि राम्रो गरियो पनि होइन। त्यो बेला चाहिँ मलाई पढ्नु नै मन थिएन। त्यो भएर मैले चाहिँ अकाउन्ट्स त्यो बेला चाहिँ आर्ट्स त लिएको थिइनँ। अकाउन्ट्स अब म्यानेजमेन्टमा चाहिँ अब गरौँ न केही होइन भन्ने सोच। त्यो बेला चाहिँ मैले कम्प्युटर साइन्स लिएको थिएँ किनकि कम्प्युटरमा फ्युचर छ भन्ने मैले पहिल्यै बुझिसकेको थिएँ। एआई त बुझिसकेको थिएँ कम्प्युटर फ्युचर छ भनेर कम्प्युटर सम्बन्धी सब्जेक्ट पढ्छु भन्ने सोचेको थिएँ। सो त्यही हो मेरो ड्याड नै हो मेरो भन्ने ड्याड तर त्यही हो मैले फेरि अहिले पनि भन्छु आई नेभर रिग्रेट है मैले आफ्नो डिसिजन चाहिँ लिएको मलाई के मन थियो र आइएम भेरी ह्याप्पी विथ द्याट। त्यही भएर प्यारेन्ट्सको कुरा सुन्नुहोस् भन्न चाहन्छु म। तर डिसिजन चाहिँ आफूले लिनुहोस् किन यु आर इन्भेस्टिङ 4 years अफ यर भेरी प्रिसियस टाइम है। 18 देखि 22 भनेको 70 देखि 74 मा यु डोन्ट चेन्ज द लट के त्यो एजमा। तर यो एजमा चाहिँ इट इज डिफाइनिङ यर लाइफ। सो आफ्नो भित्रको चाहिँ एकचोटि हजुरले बसेर सोच्नै पर्ने हुन्छ। र आर्ट्समा अब यस्तोमा इन्ट्रेस्ट छ भने स्टेरियोटाइप समाजमा के भन्छ होइन अरूले के भन्छ रिलेटिभलाई कसरी हामीले पनि बुझाइयो रिलेटिभले बुझ्दै जान्छ नि बुझेनन् भने त्यो काम नै छैन त्यो बुझाएर होइन। आफूलाई जे मन लाग्छ आफूलाई चाहिँ जे कलिङ छ त्यो चाहिँ पढ्नुहोस् भनेर मैले अहिलेको जो कन्फ्युजन हुन्छ होइन 12 को स्टुडेन्टहरू उहाँहरूलाई पनि भन्न चाहन्छु। So never have I ever had someone call me the therapist friend of the group. Wow. Never have I ever heard someone tell me psychology पढेर मलाई फ्रीमा therapy देऊ है। Psychology. Okay. Never have I ever been told सरकारी जागिर नि पाइन्छ यो पढेर। छैन। Oh damn. अझ डाइरेक्ट सरकारीमै जाऊ भन्ने भन्छ। Never have I ever people assume all I do is math for finance यो त। होइन मेरो कुरा सुनेर खतरा कुरा गरिदिन्छु म्याथ मात्रै कुरा गर्दैन। Never have I ever had to explain that boss isn't just anthropology. Yeah? Damn. Okay, that's it I guess. So but let's talk something besides हाम्रो natural degree and everything. So what else activities do you love the most about National College? Or what's your favorite memory National College को related कुनै पनि activities? So I was involved in this NC exchange program. So Mumbai ko चाहिँ Tata Institute of Social Sciences. This is हाम्रो National College को चाहिँ एउटा exchange program आएको थियो अनि I was the second cohort, you know. So I got the opportunity to go to Mumbai and stay in Mumbai for like 10 days. And I think it was one of my most cherished memories. So त्यहाँ भएकै प्रोफेसर्सहरूसँग इन्डियाकै पर्सपेक्टिभबाट हामीले चाहिँ SDGsहरूको बारेमा पुरा हाम्रो सेसन्सहरू पनि भएको थियो। नट जस्ट द्याट इट्स अलवेज गन बी क्रस कल्चरल एक्सचेन्जहरू पनि। सो सिटीहरू घुम्ने एक्सपिरियन्सहरू गर्ने आई थिङ्क द्याट वाज रियली नाइस। बिसाइड्स द्याट पनि वी अल्सो हेभ अनदर एक्सचेन्ज प्रोग्राम। इट्स के भन्छ एनजेपी भन्ने नेपाल जापान एक्सचेन्ज प्रोग्राम भन्ने। अनि त्यता चाहिँ फर फ्यु डेज जापानिज स्टुडेन्ट्सहरू आउनुहुन्छ। सो वी cater to them अनि उहाँहरूलाई चाहिँ उहाँहरूको रिसर्चमा चाहिँ हेल्प गर्छौँ उहाँलाई यहाँ नेपालको प्लेसेसहरूमा घुमाउने। अनि फ्युचरमा वी माइट अल्सो गेट द अपर्च्युनिटी टु गो टु जापान। सो हाम्रो सिनियर्सहरू पनि जानुभएको छ विच वाज अल्सो एक्चुली फ्री अफ कस्ट किनकि हामीले चाहिँ थ्रु ग्रान्ट त्यो अपर्च्युनिटी पाएर चाहिँ वी क्यान गो टु जापान। एन्ड देयर हेभ बिन अदर स्टुडेन्ट्स हु आर एबल टु गो टु चाइना बिकज वी अल्सो हेभ that relationship with Confucius Institute. So हाम्रो चाहिँ चाइनिज क्लासेसहरू पनि लिन्छ अनि त्यसले गर्दा चाहिँ हाम्रो सम स्टुडेन्ट्सहरू पनि चाइना जानुभएको थियो। Speaking of languages, there's Korean languages as well. I'm taking Korean a lot of languages. Yeah. I also took Chinese language and I've done HSK2 अब चाहिँ। Yeah. So like memorable experience. सो मैले चाहिँ अघि नै भनिसकेन मेरो कलेज लाइफ भनेको चाहिँ एकदमै लर्निङ र एक्सपिरियन्सिङ नै भइराखेको छ। सो अहिले यहाँनिर पनि एकदमै लर्निङ एक्सपिरियन्स नै भइरहेको छ। अनि अब मेमोरेबल ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ लाइक रिसेन्टली आई टुक इन्क्युबेसन क्लास भनौँ न मास्टर क्लास। सो अलिकति ममा चाहिँ भनौँ अलिकति अन्टरप्रेनर भनौँ न अलिकति साइड पनि छ। सो आई वान्ट टु डु समथिङ देयर होइन। अनि आई लर्न सो मच होइन त्यो ठाउँमा चाहिँ। सो उहाँहरूले चाहिँ हाम्रो कलेजमा चाहिँ यस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि हुन्छ कि जसले चाहिँ हामीलाई एकाडेमिक्समा मात्र होइन पछि गएर चाहिँ मार्केटमा पनि हामीलाई चाहिँ कसरी हुन्छ नि अब रियल लाइफ एक्सपिरियन्स नै हुन्छ फुल भनौँ न। सो एभ्री डे एभ्री सेकेन्ड एभ्री मुभमेन्ट एभ्री क्लास चाहिँ मेरो लागि इन्ट्रेस्टिङ नै हुन्छ। सो लाइक स्कुल कलेज नआउने क्लास नआउने खासै मलाई केही मिस गर्छु होला जस्तो लाग्छ कि मलाई चाहिँ। सो एभ्री डे नै मेरो चाहिँ एकदमै मेमोरेबल नै छ अहिलेसम्म। Yeah, even next gen, हाम्रो next gen fellowship
scholarship program जुन भइरहेको छ that I think connected a lot of people. अहिलेसम्म नि भाइ बहिनीहरू आइरहेको हुन्छ मलाई they try to consult अब के गरौँ भन्छ नि भनेर अनि you form a bond and which goes from like एकदमै normal bond to हुन्छ नि एकदमै sometimes very seriously मेरो भाइ बहिनी नै हो जस्तो लाग्ने bond. So yeah, that's एकदमै गार्जियन वाला पनि फिल हुन्छ हैन कुनै पोइन्टमा आउँदाखेरि त्यहाँ लाइक दिदी यार and we try to solve their problem अनि एकदमै उनीहरुसँग कनेक्ट हुनु खोज्दै. Yeah, so connection को problem ही हुँदैन त्यसपछि for +2 graduates that's also a very good option next gen. So अब मैले भन्नुपर्दाखेरि चाहिँ एभ्री सेमेस्टर अहिले 6 सेमेस्टरमा पुगेँ तर एभ्री सेमेस्टरमा केही न केहीमा चाहिँ इन्भल्भ भएकै छु. सो नेसनल कलेज चाहिँ एउटा स्पेसै दिएको छ. Obviously, अब नेसनल कलेज इज नट अ पर्फेक्ट कलेज त्यसरी त भन्दैन. अलवेज लभ हेट रिलेसनसिप त भइ नै हाल्छ तर पनि इट हेज गिभन मी सो मेनी अपर्च्युनिटिज एभ्री सेमेस्टरमा. जस्तो नेक्स्ट जेन भयो होइन, नेक्स्ट जेनमा को मेन्टर थियो, त्यसपछि मेन्टर भयो, त्यसपछि एनजेपीको कुरा आयो होइन, हामीले पोखरा लगेको थियौँ अनि त्यही अनुसारले त्यहाँ पनि छुट्टै एक्सपिरियन्सेस छ. अनि नेपाल बाहिरको स्टुडेन्ट्सहरू जापानिजहरूले चाहिँ कस्तो हुँदो रहेछ त उहाँहरूको कल्चर, उहाँहरूको लाइफस्टाइल अनि त्यही अनुसारले एजुकेसन त्यो पनि बुझ्न पायो. त्यही अनुसारले हाम्रो एलुमनाई नेटवर्क नि एकदमै स्ट्रङ हुनुहुन्छ है नेसनल कलेजको. त्यो भएको भएर चाहिँ एभ्री वान इज जुन पनि बिग कम्पनीज या त आइएनजिओज एनजिओजहरूको कुरा गऱ्यो भने नेसनल कलेजको कोही न कोही चाहिँ हुनुहुन्छ क्या त्यहाँ. सो त्यसले गर्दाखेरि पनि हामीले एकचोटि नेसनल कलेजकै एलुमनाईको रिसर्च सेन्टर थियो अनि पछि मैले अनि एकजनाले चाहिँ अपर्च्युनिटी पाएको थियो. सो मेलम्ची अनि हेलम्बूमा चाहिँ 4 वर्ष अगाडि ल्यान्डस्लाइड फ्लड आएको थियो अनि त्यसमा चाहिँ अहिलेसम्म 4 वर्षपछि चाहिँ ह्युमन फ्याक्टर्सहरू चाहिँ केले चाहिँ इन्फ्लुएन्स गरेर चाहिँ अफेक्ट गरिरहेछ भनेर चाहिँ हामी त्यहाँ गएर बुझ्न पाएको थियौँ. सो 4 वर्ष हेर्दाखेरि 4 वर्षमा हामीले इकोनोमिकल ड्यामेजहरू त हेर्छौँ, लाइफ ड्यामेज त हेर्छौँ तर जो बाँचिरहनु भएको छ उहाँहरूको चाहिँ लाइफस्टाइल कस्तो छ त भनेर त्यहाँ गएर बुझ्दाखेरि चाहिँ अहिले नि कति धेरै फ्याक्टर्सले इम्प्याक्ट गर्दो रहेछ, गरिरहेको रहेछ भनेर त्यो बुझ्न पायौँ. त्यही अनुसारले अहिले म नेसनल कलेज स्टुडेन्ट सोसाइटीको प्रेसिडेन्ट पनि छु. मभन्दा अगाडि सक्षम थियो प्रेसिडेन्ट. अनि त्यही अनुसारले हुँदै गर्दाखेरि अब कति धेरै स्टुडेन्ट इस्युजहरू आउँदाखेरि अब कसरी डिल गर्ने त, कति सबै इस्युजहरू लेटरमा मेलमा मात्र आउँदैन, कति फेस टु फेस हुन्छ, डिफ्रेन्ट इमोसन्सले आउँछ अनि त्यो कसरी केटर गर्ने त. त्यही अनुसारले एडमिनिस्ट्रेसनको एउटा स्ट्यान्सेस हुन्छ, लिमिटेसन्सहरू हुन्छ. सो एडमिनिस्ट्रेसन अनि स्टुडेन्ट लाइफलाई ब्यालेन्स गर्दै गर्दाखेरि चाहिँ इस्युजहरू कसरी सल्भ गर्ने त. अनि हाम्रोमा अहिले लगभग 8-9 वटा स्टुडेन्ट क्लब्सहरू छन्, सबैले डिफ्रेन्ट एरियाजमा काम गर्दै हुनुहुन्छ. अनि त्यो सबैलाई चाहिँ कसरी ब्यालेन्स गर्न सकिन्छ, सबैलाई चाहिँ कसरी त्यो स्पेस दिन सकिन्छ, प्लेटफर्म दिन सकिन्छ, एट द सेम टाइम कसैलाई अप्ठ्यारो भइरहेछ भने चाहिँ कसरी सपोर्ट गर्ने त भनेर, निड्सहरू कसरी फुलफिल गर्ने त भनेर चाहिँ त्यो सबै नै बुझ्न पाउँदाखेरि चाहिँ ओके स्टुडेन्ट अनि डिग्री त भइ नै रहेछ, डिग्रीको लागि अब पढि नै रहेका छौँ तर डिग्री बाहेक पनि एज अ होलिस्टिक वेमा कसरी इन्डिभिजुअल चाहिँ ग्रो हुन सकिन्छ त. डिफ्रेन्ट एक्सपिरियन्सेसले भयो अनि त्यही अनुसारले एभ्री सेमेस्टर काठमाडौँ बाहिर केही न केहीले चाहिँ लगिरहेछ कि रिसर्च ग्रान्टले होस् या त नेक्सनले होस्, एनजेपीले होस् या त हाम्रै फिल्ड स्टडिजहरूले होस्. सो त्यसले गर्दाखेरि चाहिँ एज अ स्टुडेन्ट पनि ग्रो हुँदैछु अनि एज एन इन्डिभिजुअल ह्युमन बिइङ पनि ग्रो हुँदैछु. इभन नक्षत्र यस हाम्रो इयरली म्यागजिन पनि छ. इयरली म्यागजिन गर्दाखेरि पनि त्यसमा पनि थियो हामी. Erasmus, yes. Even students, they spend a semester in Czech Republic. I think 2 of my friends, हाम्रो batchबाट एकजना चाहिँ पोर्चुगल जानुभएको थियो, एकजना चाहिँ Czech Republic. So that's an entirely different experience that I don't think a lot of colleges provide. यही undergraduate पढ्दाखेरि चाहिँ. And college looks after that as well. So like student safety को कुरादेखि लिएर everything त्यहाँ गएर के गर्छ भन्ने क्वेसनै आएन नि त. So yeah, that's amazing. सो अब यस्तो हो कलेजको कुरा गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ एकाडेमिक भन्दा नि नन एकाडेमिक चिजले चाहिँ इट हेभ सेप्ड मी क्या फार मोर देन द एकाडेमिक थिङ. यो कुरामा हामी सबैले नै अग्री गर्न सक्छौँ जस्तो मलाई लाग्छ किनकि द पर्सन आई वाज 4 years ago कम्प्लिटली डिफ्रेन्ट छु क्या. किताबले मात्रै होइन क्या, लाइक उसले भनेको जस्तो अनुपले भनेको जस्तो हरेक वर्ष होइन केही न केही अब हरेक सेमेस्टरमा केही न केही नयाँ इनिसिएटिभ लिने. अब सुरुमा मेरो जर्नी प्रेसिडेन्ट यतिकै भएको हेर, सुरु अब क्लास सिआर थिएँ, त्यसपछि स्पोर्ट्स क्लबको प्रेसिडेन्ट भयो हेर, त्यसपछि त्यो सबै कुराले मलाई सेप गर्दै गयो नि त होइन. अनि त्यसपछि अहिले हाम्रो अब लिडरहरू पनि पोलिटिकल लिडरहरू पनि रन्जु दर्शना पनि हाम्रो कलेजबाट पढ्नुभएको छ. हाम्रो नेसनल कलेजले लिडर्सहरू चाहिँ बनाउँछ, त्यति चाहिँ म ढुक्कसँग भन्न सक्छु. अरू एलुमनाईहरू हेर्दाखेरि पनि अहिले पनि हाम्रो अस्ति गगन थापाज्यूको ठाउँबाट उठ्नुभएको को नाम थाहा छ होला, कङ्ग्रेसबाट उहाँ पनि हाम्रै त्यो दाइ पनि हाम्रै जे होस् बुझ्नुहुन्छ होला. उहाँ पनि
नेसनल कलेजै पढ्नुभएको सो त्यही हो नेसनल कलेज लिडरसिप बनाउँछ जस्तो लाग्छ अब हामी घुम्न गयो फिल्ड गयो फिल्डमा जाँदा रिसर्च गरेर रिसर्च बाहेक रमाइलो पनि गरियो त्यो कुराले पनि धेरै कुरा सेप गरिन्छ नि त्यो भन्दै जाऊ होला त्यो के रमाइलो गरियो अहिले सोध्दै जानु हो अरे हेर त्यही अब मेन कुरा चाहिँ अब त्यही हो मलाई सबभन्दा खुसी लागेको कुरा चाहिँ त्यही हो अफकोर्स एनसिएसको प्रेसिडेन्ट हुँदाखेरि टाक्क लाएर सबले खाँदा सादा होइन लगाइँदाखेरि लगाइ खतरा रहेछ भन्ने हुँदो रहेछ तर यस्तो हो ठुलो रियालिटी चेक भएको थियो तर नराटी भन्नुपर्दा एनसिएसको होइन सुरुमा चाहिँ के लाग्थ्यो भन्दा पहिलाको दाइ त अब सबैले हो नमस्कार गर्छ र अगाडि त्यो गुड मर्निङ भन्छ होइन खतरा पत्ता छ भन्ने सोच्थ्यो तर होइन लिडरसिपको पछिमा भयो सबैको गाली खाने काम रहेछ इन्टरनेट चलेर भने गाली खान्छ है त्यो मैले गर्दा होस् नहोस् त्यो बताउँछ क्यान्टिन भऱ्यो भने गाली खान्छ है जे गरेर नमस्कार त छोडिदिनुहोस् मान्छे लुकेर अवस्था आएर तर अब त्यही त म्यानेजमेन्ट सब कुरा मिलाउनु पर्छ त्यही तर नेगोसिएसन कुरा धेरै सिक्यो किनकि स्टुडेन्टको एउटा डिमान्ड थियो म्यानेजमेन्टको आफ्नो लिमिटेसन थियो बिचमा चाहिँ एनसिएस थियो होइन हामी बसिरहन्थ्यौँ कसरी अघि बढ्ने भन्ने सोचिरहन्थ्यौँ फाइनेन्स पढाइ भएर मैले हाम्रो नेसनल कलेजको बजेट नै डबल भएको थियो क्यारे हामीले सेभ गर्दै जाँदाखेरि पैसा जति पैसा हामीले आएको थियो हामीले अर्को उसलाई चाहिँ उनीहरूको अब मेरोबाट उसको कार्यकालमा पुग्दाखेरि चाहिँ भाइस प्रेसिडेन्ट थियो मेरो पालामा होइन सो पुग्दाखेरि चाहिँ डबल भएको थियो सो त्यो पनि हो त्यसो अब एकाडेमिक कुरा पनि अब अप्लाई गरियो होइन त्यही हो फेभरेट मेमोरी मैले भनिहालेँ त्यही अब मलाई चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ प्रेसिडेन्ट बन्नुभन्दा मैले पहिला सोचेको थिइनँ अनि यस्तो मिड लाइफ क्राइसिस भने यस्तो मिड कलेज क्राइसिस भयो सेकेन्ड थर्ड इयरमा होइन ल अब मैले सोचेँ मैले आफूलाई ब्याचलर्सकोमा चाहिँ रिमेम्बर गर्नु पर्दाखेरि चाहिँ बाबु त अनि के गरिस् त पढाइ पनि तेरो एभरेजै भयो अरू कुरा नि त ठिकै छ होइन त्यस्तो खतरा अब यसलाई कसैलाई चाहिँ मैले ब्याचलर्समा यो गरेँ भनेर भन्ने त केही कुरा पनि छैन त्यो भएर भएन अब भनेर चाहिँ आफूलाई अब त्यही हो आफू के हो पढाइमा राम्रो छ भने पढाइमा गर्ने हो अरू कुरा नेटवर्किङमा इभेन्ट्सहरू गर्न रमाइलो लाग्छ भने त्यो गर्ने हो होइन लिडरसिप मनपर्छ भने त्यो गर्ने हो त्यही हो अब आफूलाई सोधेर चाहिँ अब मैले चाहिँ अब उठेँ र जिते पनि एकदमै अब त्यो आफ्नो स्टोरी छ एकदम दुःख भयो जित्दा भयो हेर धेरै हार्डवर्क गरेँ तर इट वाज अल वर्थ इट तर लास्टमा त्यही रमाइलो पनि लाग्यो र त्यो रियालिटी चेक पनि भयो र लास्टमा त्यही हो लिडरसिप भनेको चाहिँ अब हामीले कतिजनाले गाली गर्छ त्यही हो अब अरूको पिओभी पनि बुझिन्छ कि अब कोही लिडरसिपमा छ सबैले गाली गरिरहेको छ तर अब मैले त्यो ठाउँमा पुगेर चाहिँ रिसोर्सको बिचरा लिमिटेसन पनि भए हुनसक्छ उसले गर्न खोजी पनि नभए हुनसक्छ चिजहरू होइन केही कुरा पेसेन्स लाग्छ टाइम लाग्छ भने चाहिँ जस टप लेभलको मान्छेहरूको जस्तो चाहिँ सोचाइ चाहिँ आउँछ जस्तो लाग्छ क्या मलाई जब मैले अब इन्टर्नसिपहरू गरेँ अब त्यहाँको पनि टप लेभल म्यानेजमेन्टहरू छ अब ब्याङ्कको पनि होइन अब टप लेभल म्यानेजमेन्टहरू छ कुरा गर्दाखेरि जस्ट वेयर अन द सेम पेज क्या उहाँहरूले के कुरा गरिरहनु भएको छ अनि सबै कुरा बुझिन्छ र वे अफ थिङ्किङ चाहिँ 4 वर्षमा चाहिँ लिडरसिप रोलको मान्छेहरूसँग चाहिँ कुरा मिल्ने भनौँ न अथवा ल बुझ्ने हामीले भन्दा नि उनीहरूले चाहिँ हाम्रो कुरा सुन्ने हो क्या अरे यस्तो पनि भन्ने चाहिँ त्यो चाहिँ भएको छ भनेर भन्छु र त्यो खुसी लाग्छ त्यो बुझ्दाखेरि पनि Okay, so myth or fact game खेलिन्छ. I think you know what it is. Myth हो भने you're going to say myth and dismiss it. Fact हो भने you're going to say fact about this particular subject, right? So psychology को चाहिँ it's about becoming therapist. Just becoming therapist. It's a myth. Myth. AI will never replace psychologists. It's a fact. It's a fact. Studying psychology can drain you big time. Half enough, do it. Mental health isn't a serious career in Nepal. Myth. Myth. Interesting. So devs ko lagi say development studies is similar to other courses? Myth. Okay. Development studies is just about theory. Myth. Graduates can't learn well. Myth? It's a myth. Yeah. It's a myth. I myself disagree with this. Okay, finance go. It is about working in banks. Myth, just about working in banks. It is a very vast course. I think bitso can you learn many things as well, or you are specializing in something as well? Have to be amazing at mathematics. Myth. मैले भनिहालेँ है म 10 क्लाससम्म. Okay, so boss ko hai ta. So graduates don't get good jobs. Myth. Again, AI will replace social science career. No, myth. Social science are less valuable than STEM degrees.
नो मिथ अहिले झन् धेरै अपर्च्युनिटी छ सोसियल glad it's साइन्टिस्टहरूको all लागि Every one of you, like I request all of you to give your final remarks to plus 2 graduates and every students out there who are confused, who may be thinking, who feel like them pressured, hola, who are thinking, who are deviated, about your courses and especially why this course Panikura and National College. So the first message would be, if you feel like you need a gap year, please take it. So हतारमा चाहिँ कुनै पनि कोर्स चुज नगर्नुहोस्. Do explore, किनकि there are a lot of courses and पछि त्यही कोर्सेस भित्र नि there are a lot of subjects that अहिले हेर्दाखेरि राम्रो नलाग्ला तर पढ्दै गएपछि राम्रो लाग्न सक्छ. अनि at the same time अहिले राम्रो लागिरहेको कुराहरू पछि पढ्दै गएर नराम्रो लाग्न सक्छ हैन. So that is one thing. अनि त्यही अनुसारले if you are thinking about studying psychology, National College offers one of the best courses in Nepal. अनि त्यही अनुसारले बुझ्न आउनुहोस् कलेजमा पनि. अनि इफ यु आर रियली इन्ट्रेस्टेड इन ह्युमन पर्सपेक्टिभ त्यही अनुसारले सोसल साइकोलोजी पनि छ. त्यही अनुसारले हाम्रो कम्युनिटी साइकोलोजी छ, रिसर्च छ, स्ट्याटिस्टिक्स छ, त्यही अनुसारले आयो साइकोलोजी छ, सिबिटी काउन्सिलिङहरू छ. डिफ्रेन्ट सब फिल्ड्सहरूको चाहिँ सब्जेक्ट्सहरू पढाइन्छ. इभन इफ यु स्टडी इङ्ग्लिस लिटरेचर अर नेपाली लिटरेचर त्यहाँ चाहिँ मेन्टल हेल्थको एस्पेक्ट चाहिँ के छ त भनेर चाहिँ बुझाइन्छ. सो त्यो भएको भएर चाहिँ इफ यु आर रियली इन्ट्रेस्टेड डु भिजिट नेसनल कलेज. अनि त्यही अनुसार तपाईँहरूले अझ बुझि नै हाल्नुहुन्छ. अनि डु एक्सप्लोर बिकज लाइक सक्षम सेड 4 वर्ष इन्भेस्ट गर्न लाग्नु भएको छ. सो चुज वाइजली अनि पछि नट जस्ट करिकुलममा फोकस तर एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा नि पार्ट लिनुहोस्, क्लब्सहरू जोइन गर्नुहोस्, लिडरसिप रोल्सहरू लिनुहोस्, अपर्च्युनिटिजहरू जे आउँछ त्यो लिनुहोस्. अनि पछि इन्जोय यर ब्याचलर्स लाइफ टु द फुलेस्ट. So what I want to say is that not every course is for everyone. And especially at a time like this, it's extremely difficult to choose kata parne ra ke garne bhanera. Especially in terms of uncertainty of future job market because AI le pani sabai jobs lirako cha. But I think personally pani so bhandakheri chai if you pursue something that you like, you know, like लाइफमा जे हर्डल आए पनि जस्तो इन्सिक्योरिटी भए पनि we will be able to find a way भन्ने चाहिँ I would say that. So अहिले चाहिँ त्यस्तो प्रेसर लिनु पर्दैन जस्तो लाग्छ because bachelor's 4 years भए पनि there's a lot to look forward to in life. अनि bachelor'sमा it's not just about studies as we've mentioned, it's about extracurricular activities, it's about connections, it's about friends. And it's about getting all life has to offer. So it's fine. Oile je parcha should not be the final decision for your life. So you can always deviate, you can always change. But if you're true to yourself and if you know what you like, then please pursue it. And if it's in National College, then sure. Naunu bun sakcha tara sure. Yeah. Please, National College. सो लाइक अहिलेको हाम्रो भन्छ नि जेनेरेसनहरूलाई चाहिँ मल्टिपल कुराहरूमा चाहिँ इन्ट्रेस्ट लाग्छ नि त. वी वान्ट टु अन्डरस्ट्यान्ड इन्भाइरोमेन्टको कुरा पनि, साइकोलोजीको कुरा पनि होइन, पोलिटिक्स पनि, इकोनोमी पनि. यदि तपाईँलाई त्यस्तै अन्डरस्ट्यान्ड गर्न मन लाग्छ अथवा के भइराखेको छ यो कुरा, वाइ इट डजन्ट मेक सेन्स भन्ने कुरा लाग्छ भने चाहिँ लाइक यो सब्जेक्टले चाहिँ हुन्छ नि बसले चाहिँ यस्तो भएको रहेछ मेक इट सेन्सवाला चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो. अनि अब ट्रेन्डहरू हुन्छ हाम्रो ब्याचलरमा सकभर चाहिँ लाइक आफ्नो आफ्नो चोइस हुन्छ, आफ्नो आफ्नो लाइफको कुराहरू हुन्छ. तर ब्याचलर चाहिँ अब देयर इज लट अफ अप्सन्सहरू नि त जुन चाहिँ हामी नेपालमा पर्स्यु गर्न सक्छौँ. अनि ट्रेन्डमा फलो गर्नुभन्दा पनि वाट यु रियली वान्ट टु डु अनि वाट यु वान्ट टु गेन भन्ने कुराहरू. अनि त्यही हो यो चाहिँ एक्सपिरियन्स र लर्निङ हो. ब्याचलर इज अल अबाउट. अनि त्यसपछि नेसनल कलेजले फेरि अझै पनि इफ यु वान्ट टु डु त्यो थिङ्सहरू होइन एक्स्ट्रा कुराहरू पनि भने चाहिँ त्यो प्लेटफर्म चाहिँ गर्छु भन्नेलाई सिक्छु भन्नेलाई चाहिँ नेसनल कलेजले चाहिँ जहिले पनि दिन्छ जस्तो लाग्छ मलाई चाहिँ. सो द्याट्स इट. थ्याङ्क यू. Thank you so much. So प्लस टू स्टुडेन्टलाई चाहिँ के भन्न चाहन्छु भन्ने कुरा चाहिँ अब आई थिङ्क मैले अब आफूलाई के भन्छु अरूलाई त्यस्तो ज्ञान दिने लेभलमा त पुगेको छैन. म प्लस टू भएको बेला चाहिँ म चाहिँ के आफूलाई भन्थेँ अहिलेको आफ्नो लर्निङबाट भनेर भन्दाखेरि चाहिँ आई थिङ्क डोन्ट एक्सपेक्ट यर ब्याचलर्स टु बी पर्फेक्ट है. अब यो खतरा कुनै पनि कलेज खतरा हुन्छ, कुनै पनि कोर्स खतरा हुन्छ. यो पढेर चाहिँ सबै कुरा पैसा आउँछ भन्ने त्यस्तो कुरा केही नै हुँदैन. लाइफ रिक्वायर्स अ लट अफ पेसेन्स. हजुरले यो पढ्नुभयो, यो माथि आफ्नो स्किल थप्दै जानु जे पनि काम गर्नुहुन्छ त्यो चाहिँ यत्तिकै यो पढ्ने बित्तिकै यस्तो हुन्छ भन्ने चाहिँ हुँदैन. र अब
त्यही भएर चाहिँ मेन कुरा चाहिँ हजुरलाई के पढ्न मन लाग्छ, हजुरलाई के बुझ्न मन लाग्छ, आस्क योरसेल्फ यो कुरा चाहिँ मैले 4 वर्षसम्म चाहिँ पढ्न सक्छु त, 4 वर्ष अरू इन्कम सोर्स नभइकन अरू केही नगरिकन यो मैले 4 वर्ष के त्यतिको इन्ट्रेस्टेड छु त म। सो यो डेभलपमेन्ट, फाइनेन्स डेभलपमेन्ट, स्टडिज, सोसल साइन्स, साइकोलोजीकोलाई हुनसक्छ होइन, अथवा ट्रेडिसनल कोर्सेसहरूलाई पनि हुनसक्छ। तर द फाइनल डिसिजन यु सुड मेक इज हजुरले नै बनाउनु पर्ने हुन्छ। आस्क योर प्यारेन्ट्स, सोध्नुहोस्, आस्क योर रिलेटिभ्स, आस्क अदर पिपल। आई नो यो होइन प्यारेन्ट्स want the best for you, your relatives want the best for you, they love you so much, तर लास्टमा आफ्नो डिसिजन लिनु पर्दाखेरि चाहिँ आफ्नै डिसिजन लिनुहोस् र कसैको प्रेसरमा आएर अथवा समाजले के भन्छ होइन कम कमाउँछु एउटा 3 इयर्समा डाइरेक्ट पनि छ क्या त्यो लास्टमा त्यो कम कमाउँछु तर खुसी त रहन्छु नि पापा भन्नेवाला टाइपको कुरा हो होइन। बरु कमाउने कुरा त अब त्यो आफ्नो स्किलमा पनि डिपेन्ड पर्छ, यो पढेर मात्रै त्यो पढेर मात्रै कमाउने कुरा हुँदैन। तर त्यही हो लास्टमा आस्क योर सेल्फ, त्यही अनन्तले भनेको जस्तै 1 वर्ष सोच्ने टाइम लिन खोज्नु भएको छ भने पनि लिनुहोस्, तर एट द एन्ड तपाईँ सक्सेसफुल भए पनि तपाईँले रिग्रेट गरे पनि इट सुड बी योर डिसिजन भन्न चाहन्छु। सो यस, Thank you so much for watching. For this episode, हजुरहरूले चाहिँ the one who are studying and experiencing and living this degree उहाँहरूको बारेमा कुराहरू सुन्नुभयो। Now you're going to hear more about जसले हामीलाई पढाउनु भयो and from the one who let us live this life भनौँ। So yeah, stay tuned for the next episode. Thank you.